सभापति, पूर्व माननीयज्यूहरू र विशिष्ट साथीहरू, आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबै साथीहरूको योभन्दा अगाडि मैले कुरा सुन्नु पाइनँ। अचानक म बागलुङ जानुपर्ने कार्यक्रम त्यहाँ पनि साथीहरूको अपूर्व जमघट भन्दै हुनुहुन्थ्यो। एकदम राम्रो कार्यक्रम थियो। त आज यो कास्की जिल्ला गण्डकी प्रदेशको मुटु राजधानी, यो सुन्दर पर्यटकीय नगरी मात्रै होइन, यो सिउँगै गण्डकी प्रदेशको मुटुको रूपमा गएको छ। मुटुले पैतालादेखि चिरसम्म जसरी रक्त सञ्चार गर्छ, त्यसै गरी नेपाली कङ्ग्रेसको अब आउने आन्दोलन, अब आउने सङ्घर्षमा यसले अत्यन्त प्रभावकारी रूपले जनचेतना अभिवृद्धि गर्नुको निम्ति ठुलो मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास गरेको छु। तपाईँहरूले जुन ढङ्गको उत्साहका साथ आज सहभागी हुनुभएको छ, म सम्पूर्ण सहभागीहरू र साथीहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक रूपबाट अभिवादन गर्न चाहन्छु। यो वास्तवमै भन्ने हो भने नेपालमा लोकतन्त्रको आजको जटिलतम परिस्थितिमा फेरि एकचोटि जिरो बनाउनुपर्छ, नत्र लोकतन्त्र खतरामा छ भन्ने अनुभूति तपाईँहरू सबैमा भएर नै अघि भर्खर ताराजीले भन्नुभयो 4 पुस्तासम्म उपस्थित हुनु के को निम्ति भनेर भन्दाखेरि त्यो लोकतन्त्रको निम्ति, सम्मानको निम्ति, स्वाभिमानको निम्ति र समग्र समाजको विकासको निम्ति जुन चेतना छ, त्यो चेतनाको जग अझै मजबुत कसरी बनाउन सकिन्छ त्यसलाई सोध्नुपर्ने आवश्यकता छ। सबभन्दा पहिला त म प्रत्येक नेपाली काङ्ग्रेसका साथीहरूलाई 104 वर्षको राणा शासनको दास्ताको जन्जिरले तोडे, चाहे हिमालका खोजमा बस्ने हुन्, चाहे पहाडका खन्दरामा बस्ने, चाहे तराईका झुपडीमा बस्ने हुन्, चाहे जुनसुकै धर्म र जातका हुन्, हरेक नेपाली हुन् र हरेक नेपालीले समान अंशीय र सम्मान स्वतन्त्रता पाउनुपर्छ भनेर पहिलोचोटि नेपालको इतिहासमा सङ्घर्षको सङ्घनाद गर्ने पार्टी तपाईँ हाम्रो पार्टी नेपाली कङ्ग्रेसै मात्रै हो भन्ने कुरा हामीले प्रत्येकले बुझ्नुपर्ने र त्यसबाट गर्व गर्नुपर्ने थियो। नेपाली कङ्ग्रेस 4 सालमा मात्र होइन, निरन्तर रूपबाट इतिहासमा जुन बेला नेपाली कङ्ग्रेसको जातमाथि आघात हो, त्यो आघातको प्रत्याक्रमण गर्दै हरेक निरङ्कुशता विरुद्धका गरेका सङ्घर्षहरू, चाहे त्यो तपाईँ 2007 साल भन्नुहोस्, चाहे 47 साल भन्नुहोस्, चाहे 2062-63 को सङ्घर्ष भन्नुहोस्, यी तिनटै सङ्घर्षको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको हो। र यो तिनटै सङ्घर्षको नेतृत्व मात्र होइन, नेपालको इतिहासमा जति युग परिवर्तन दस्तावेजहरू बने, चाहे 2015 सालको पहिलो संविधान, चाहे 2047 सालको दोस्रो संविधान या 2072 को तेस्रो संविधान, यी तिनटै संविधान युग परिवर्तनको दस्तावेज नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्यो र पहिलो संविधान 15 सालको सुमन शर्माको नेतृत्वमा, दोस्रो कृष्णप्रसाद भट्टराईको नेतृत्वमा र तेस्रो सुशील गोइलाको। यत्रो ऐतिहासिक बचत, यत्रो ऐतिहासिक गरिमा लिएर आएको पार्टी आज हामीले कहाँनिर चुकेका छौँ, के हाम्रा कमजोरीहरू भए, त्यसमा विश्लेषण गर्दै हामी फेरि नयाँ यात्रामा प्रारम्भ गर्नुपर्छ। आज जुन किसिमको स्थितिबाट देश गुज्रेको त्यो सम्पूर्ण स्थिति हेर्दाखेरि तिनटा सङ्घर्ष गरेर अगाडि बढेको यो नेपाली कङ्ग्रेसले फेरि चौथो सङ्घर्ष कम्युनिस्ट अधिनायकवादको विरुद्ध गर्नुपर्ने हाम्रो दायित्व थपिएको छ भन्ने कुरा हामी प्रत्येक काङ्ग्रेस साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। संसारभरि तपाईँहरूले प्रजातन्त्रको कोखबाट अथवा निर्वाचित संस्थाहरूले नै लोकतन्त्र मास्ने भस्मासुरहरू जन्मेको इतिहास। लेनिनले संविधान सभालाई विघटन गरेर एकदलीय साम्यवाद स्थापना गरे, ड्युमालाई विघटन गरे। हिटलरले निर्वाचित बुन्डेसट्यागलाई विघटन गरेर नाजिजम फैलाए। आज त्यही किसिमले लोकतन्त्रको जामा र लोकतन्त्रको खोल ओढेर संविधानको खासो भित्र बसेर एकदलीय निरङ्कुशतातिर सम्पूर्ण रूपले कम्युनिस्ट शासन गएको छ। हामीले त्यसको विरुद्धमा फेरि एउटा नयाँ सङ्घर्षको थालनी गर्नुपर्छ। साथीहरू, लोकतान्त्रिक पार्टीभित्र वाद प्रतिवाद र संवाद हुन्छ। लोकतान्त्रिक पार्टीभित्र विचारका विविधता हुन्छ। लोकतान्त्रिक पार्टीभित्र कहिलेकाहीँ चाहिँ नि व्यक्तित्वको टकराव पनि हुन्छ। ती प्रत्येक टकरावको बावजुद पनि नेपाली काङ्ग्रेसको लामो इतिहासमा
कहिले पनि लोकतन्त्रको यात्रामा नेपाली कांग्रेस थाकेन, कसैले भगाएर भागेन, आफ्नो कर्तव्यबाट चुकेन र कसैसँग आत्मसम्मान गरे। त्यही ढङ्गले अहिले तपाईहरुले फेरि सोच्नुपर्ने आवश्यकता छ। हाम्रो दायित्व हामी भित्रका वाद प्रतिवाद र संवाद आफ्नो ठाउँ छ, आन्तरिक रूपबाट गरौँला। तर सम्पूर्ण पद्धतिमाथि लोकतन्त्रका आधारभूत मान्यतामाथि जसरी चुनौती सुरु भएको छ, त्यो चुनौतीको सामना हामी फेरि गर्छौं र फेरि लोकतन्त्रको स्थापना गर्छौं भन्ने दृढता आज प्रत्येक कार्यकर्तामा जगाउनु पर्ने आवश्यकता छ। यो आजको कार्यक्रम खेलकुदवाला साथीहरूले भन्यो भने यसलाई वार्म अप कार्यक्रम भने हुन्छ, फिल्मको साथीहरूलाई भन्यो भने कास्टिङ मात्रै भने हुन्छ। यो निरन्तर रूपबाट अहिले हामी केही समय नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रित हुनुपर्ने थियो, तर गाउँ बस्ती बस्तीबाट उठाएर कम्युनिस्ट अधिनायकवादको विरोधमा आज भएका तमाम विकृतिको विरुद्ध नयाँ संघर्ष स्थापना गर्नुको अभियान चलाउनु पर्ने अहिले तपाईँ हाम्रो दायित्व। यो दायित्वमा हामीले कसले के पाउँछौँ भन्ने भन्दा पनि मेरो सन्तानले लोकतान्त्रिक स्वाभिमानता साथ बाँच्न पाओस् भन्ने दृष्टिकोण नै सबभन्दा महत्त्वपूर्ण दृष्टिकोण हो। त्यसैले 3 पुस्ता 4 पुस्ता यहाँ तपाईँहरू भेला हुन्छ, किनभने स्वाभिमान र सम्मान बिनाको लोकतन्त्र हुँदैन। अब अहिलेको सरकारको प्रधानमन्त्री ओलीले तपाईँहरूमध्ये कसैले सम्झिनु भएको छ भने पहिलोचोटिको भाषणमा उहाँले के भन्नुभएको छ भने यो इतिहासको नजिक आएको क्रान्तिकारी प्रगतिशील कम्युनिस्ट सरकारले, नेकपाको सरकारले संसारभरि नगरेको विचित्रको कामहरू चाहिँ गरेर देखाउनेछ। त्यो विचित्रको काम यति धेरै विचित्रहरू छन्, म तपाईँसँग अहिले बताउन चाहन्छु। संसारमा कुनै एउटा त्यस्तो देश देख्नु भएको छ किसानले ऋण गरेर मेहनत गरेर परिश्रम गरेर बेचेको उखुको मूल्य लिन संघर्ष गर्नुपर्ने, आफ्नै माल सामानको मूल्य लिन संघर्ष गर्नुपर्ने देश ओलीको नेतृत्वभन्दा अरू देशमा हुँदैन। यही एउटा सबभन्दा ठुलो विचित्र। यस्ता विचित्रका घटना तपाईँ गर्नुहुन्छ भने प्रधानमन्त्रीजी निरन्तर रूपबाट चाहिँ नि भ्रष्टाचार विरोधीका कुरा गर्नुहुन्छ। अहिले यति धेरै ठुल्ठुला भ्रष्टाचारहरू भएका छन्। तपाईँ चाहे वाइट बडी काण्ड भन्नुहोस्, चाहे के अरे यो न्यारो बडी काण्ड भन्नुहोस्, चाहे बुढी गण्डकी भन्नुहोस्, चाहे 33 केजी सुन भन्नुहोस्, चाहे चाहिँ नि के अरे ओम्नी प्रकरण भन्नुहोस्, चाहे यति प्रकरण भन्नुहोस्, चाहे सुरक्षा मुद्रणमा 70 करोडको घोटालाका जुन कुरा छन् त्यसलाई भन्नुहोस्, र हुँदा नेपाली जनता मृत्युको दोसाँधमा उभिरहेको बेला यो देशमा कोभिड-19 को निम्ति खरिद गरिएको सामानमा पनि भ्रष्टाचार गर्ने योभन्दा अपराधी सरकार इतिहासमा कहिले हुँदैन। यो अत्यन्त ठुलो अपराधपूर्ण चिज। अहिले झन्डै 50 अरब चाहिँ नि कोभिड प्रतिरोधी भ्याक्सिनको निम्ति चाहिँ नि चाहिन्छ भनेर भनिरहेको, यो पनि अर्को भ्रष्टाचारको खडा हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिलेदेखि बुझ्नुपर्ने आवश्यकता। एकातिर यो भ्रष्टाचारै भ्रष्टाचार। अघि नै हाम्रो ताराजीले त भन्नुभयो, तर त्यो एमनेस्टी इन्टरनेसनल भन्दा पनि त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संसारभरिको ट्रान्सपेरेन्सी भने पारदर्शी, त्यो संस्थाको ग्लोबल करप्सन ब्यारोमिटर भन्ने संस्थाले नेपालमा 58% गत वर्षभन्दा बढ्ता भ्रष्टाचार भएको कुरा उल्लेख गरे र त्यो भ्रष्टाचारमा स्वयं राष्ट्रका प्रमुख राष्ट्रपतिदेखि प्रधानमन्त्रीसँग नाम लिएको थियो। यसले गर्दा अन्तर्राष्ट्रिय रूपले हामीलाई यो कम्युनिस्टको सरकारले भ्रष्टहरूको सरकारको रूपमा चिनाएको छ। जहिले पनि प्रधानमन्त्री भन्नुहुन्छ कि लो भ्रष्टाचारलाई म देखिसहन्न, शून्य सहनशीलता। उहाँका तमाम साथीहरूको मित्र पत्रकार साथीहरू छन्, प्रधानमन्त्रीलाई चुनौती दिन्छ। यदि साँच्चै उहाँ भ्रष्टाचार विरोधी भए यो देशले पत्याएको चिनेको कुनै भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन गरेर यो सम्पूर्ण घोटालाको छानबिन गर्ने तागत छ ओलीको। तागत भयो भने त्यो दिन हामीले पनि यही आँट गर्यो भनेर भन्नु, तर त्यो छैन। अनि के भने यो पनि छ त्यो पनि छ भनेर हामीहरू हाम्रा साथी हाम्रा नेताहरूलाई पनि मुस्ने काम गरियो। तागत छ भनेदेखि त प्रमाणित गरेर देखाउन त कसैले रोकेका छैन। तर सम्पूर्ण भ्रष्टाचारको केन्द्रबिन्दु अहिलेको सरकार
र कम्युनिस्टहरू नै छ र उनीहरू कम्युनिस्टहरू यो भ्रष्टाचारको महाजालोबाट आर्जित पैसाबाट जनतालाई आतंकित त्रसित बनाउँदै फेरि आउनु अर्को निर्वाचनलाई कब्जा गर्ने रणनीतिमा छन्। यदि यही सरकार यसै गरिरह्यो भने अर्कोचोटि संवैधानिक रूपले हुनुपर्ने समयमा निर्वाचन हुन्छ कि हुन्न भन्ने पनि प्रश्न अहिले हाम्रो अभिव्यक्ति एकपछि अर्को गरेर लोकतन्त्रको खोल ओढेर संवैधानिक जामा पहिरेर पुरा प्रजातन्त्रको गर्ने तर भयभरका लोकतन्त्र विरोधी काम एकपछि अर्को यो सरकारले गर्यो। मानव अधिकारको लाई नियन्त्रण गर्न ल्याएको विधेयक, सँगसँगै पत्रकारहरूलाई नियन्त्रण गर्न ल्याएको मिडिया काउन्सिल विधेयकदेखि आम सञ्चार विधेयक, त्यसै गरेर चाहिँ नि विभिन्न ढङ्गले जुन सुरक्षा राष्ट्रिय सुरक्षा परिषदको ऐनलाई चाहिँ नि पनि संशोधन गरेर सुरक्षा अङ्गहरूलाई पनि आफ्नो नियन्त्रणमा लिने खालका जुन दुस्साहस गरिएको छ, यो सम्पूर्ण दुस्साहस लोकतन्त्र विरोधी एक दलीय पद्धतिबाट निर्मित धारणाबाट बनेको थियो। हेर्नु संसारमा कहीँ पनि कुनै ठाउँमा पनि तपाईँहरूले कसैले पनि अमिलीको बोट रोपेर सुन्तलाको फल खान खोज्नु भने पाउनुहुन्न। कम्युनिस्टलाई मतदान दिएर लोकतन्त्र संरक्षित हुन्छ भन्नु दिवा सक्नु हो भन्ने कुरा सबैले बुझ्नुपर्ने। कम्युनिस्टबाट लोकतन्त्र सुरक्षित हुँदैन। कम्युनिस्ट र लोकतन्त्र भनेकै कम्युनिजम र लोकतन्त्र भनेका एकअर्काका विरोधी प्रतिस्पर्धी विचार। अहिले देशव्यापी रूपबाट प्रतिस्पर्धी विचारहरूलाई दमन गर्ने काम यो सरकारले जोडतोडको रूपमा गर्यो। हामी लोकतन्त्रमा विश्वास गर्नेहरू के भन्छौँ भने हरेक विचारको सहअस्तित्वबाट मात्रै लोकतन्त्र छ। बहुलवाद भनेको मेरो विचार अर्काको विचार सबैको विचार, त्यसको संश्लेषण, त्यसको चाहिँ घर्षणबाट लोकतन्त्र निस्किन्छ। विभिन्न विचार लिएर समाजमा अगाडि बढ्छन्, तिनीहरूको बिचमा सहअस्तित्व हुनुपर्छ भन्ने हाम्रो दृष्टि। तर कम्युनिस्टहरू जहिले पनि एउटा दुश्मनलाई चाहिँ प्रमुख दुश्मन भनेर कहिले कसलाई भन्दा अहिले यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट लोकतन्त्रको पहिचान प्राप्त नेपाली काङ्ग्रेसलाई प्रथम दुश्मनको रूपमा प्रहार गर्ने र त्यो प्रहार एक ठाउँमा मात्र होइन, ठाउँमा ती घटनाक्रमहरू भएका छन्। पहिला रोल्पामा हाम्रो त्यहाँको तरुण दलको गाउँका नेता रोहित कुनलाई यिनीहरूले मारे। त्यसपछि सर्लाहीका रामविलास यादवलाई चाहिँ नि कम्युनिस्टहरूले मारे। त्यसपछि आएर चाहिँ नि तपाईँको कञ्चनपुरमा हाम्रो क्षेत्रीय सभापतिलाई ढुङ्गामुढा गरे। त्यति मात्रै होइन, त्यसपछि आएर हाम्रो सभापति के अरे किरण कोइरालामाथि नेपालगञ्जमा आक्रमण। ती आक्रमणको श्रृङ्खलाबद्ध घटनामा पछिल्लो घटना तपाईँहरूकै छिमेकी तनहुँमा हाम्रो वरिष्ठ नेता रामचन्द्रमाथि आक्रमण। यो आक्रमण व्यक्तिगत रूपले नसम्झ्यौ, यो प्रत्येक काङ्ग्रेस कार्यकर्ताहरूलाई गाउँमा जान नदिने, त्रसित बनाउन खोज्ने जुन मन्सा हो त्यसलाई जहाँ तिमीहरू जसरी आउँछौ अहिंसात्मक ढङ्गले आए हामीलाई केही छैन, शान्तिपूर्ण होइन, ध्वंसात्मक रूपले आउँछौ भने हामी जस्ताको तस्तै जवाब दिन तयार छौँ भन्ने भावना चाहिँ कार्यकर्ताहरू। त्यो आत्मविश्वास अहिले नेपाली काङ्ग्रेसमा सबभन्दा बढ्ता खाँचो देखियो। त्यही विश्वासात्मक जगाउने यो प्रारम्भिक चरण हो भनेर साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, देश भ्रष्टाचारले मात्र होइन, अहिले सम्पूर्ण नेपाली करको भारले थिचिएका छन्। साउथ एसियन देशहरूमध्ये यहाँ बुद्धिजीवी अथवा अरू साथीहरू सबैलाई थाहा हुन्छ, यो सार्क रिजनमा साउथ एसियन देशहरूमध्ये सबभन्दा बढ्ता करको भार बोक्ने नेपाली जनता। गाउँ वडादेखि लिएर गएर गाउँपालिका, नगरपालिका, प्रदेश र केन्द्रसम्म चाहिँ नि करको भार थिचिएको। तर त्यो करको भार अनुसार त्यो करको भार यिनीहरूलाई मोटर किन्न, मोटर बाइक किन्न, आइफोन किन्नुको निम्ति होइन, त्यो जनतालाई प्रत्याभूत हुनुपर्छ भन्ने आन्दोलन गाउँबाट सुरु हुनुपर्ने आवश्यकता। त्यही गाउँबाट उठ्नुपर्ने आवश्यकता। विकास निर्माणका कुराहरू लुटको रूपमा परिणत भएको अहिलेको सम्पूर्ण गणतन्त्रलाई, संवैधानिक तन्त्रलाई लुटतन्त्रको रूपमा परिणत गर्ने एकपछि अर्का कामहरू भएको छ। मूल्य वृद्धि तपाईँहरू अहिले हेर्नुहोस् त कति मूल्य वृद्धि भएको छ। बेरोजगारीको समस्या सीमा नआएको थियो। भ्रष्टाचारको त मैले अघि नै बताइसकेँ कि संसारमा सबभन्दा प्रसिद्धि कमाएको छ भ्रष्टाचारमा नेपाल। तागत छ भने अहिले पनि
इन्टरनेसनल लेभलको ट्रान्सपरेन्सी इन्टरनेसनलले घोषित गरिसकेपछि त्यो होइन भनेदेखि निष्पक्ष आयोग गठन गरेर जनतालाई सार्वजनिक गरेर त्यो हो कि होइन भनेर सरकारले प्रतिवेदनलाई होइन यो झुटो हो भनेर कसैले विश्वास गर्ने थिएन। यसरी जुन ढङ्गले देश सम्पूर्णलाई एउटा बन्दीगृहको रूपमा परिणत गर्दै बाहिर देखाउनुको निम्ति हुनसेन मोडलको डेमोक्रेसी भनेर म भन्छु कहिलेकाहीँ बाहिर देखाउनको निम्ति अलिअलि बोल्न पनि दिने अलिअलि जुलुस निकालेर गर्न पनि दिने तर सम्पूर्ण सत्ताहरू कब्जा गर्ने खालका नीति अहिले लियो। म प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, प्रशासनलाई दुरुपयोग गरिएको छ र हाम्रा साथीहरूलाई नियन्त्रण गर्ने र दमन गर्नको निम्ति तपाईँहरूले नियम नीति बाहिर हो भने त्यस्ता कुराहरू नमान्नुहोस्। भोलिको विकल्प भनेको लोकतन्त्रै हो, लोकतन्त्र भनेको काङ्ग्रेसै हो भनेर तपाईँ सोच्नु। अहिले केही समय क्षणिक रूपबाट चाहिँ कम्युनिस्टहरूको लयमा लागेर लोकतन्त्रका आधारभूत मान्यता र लोकतन्त्र व्यक्तित्वलाई चाहिँ त्यो माथिको आक्रमण तपाईँहरूलाई पनि सर्को पर्न सक्छ भन्ने कुरा समयमा बुझ्नु आवश्यक छ। त्यसैले यो आज हामी जुन कालखण्डमा उभिएको छ त्यो परिस्थिति अत्यन्त जटिल कालखण्डमा उभिएका छौँ। पत्रकार साथीहरू पनि हुनुहुन्छ। मलाई लाग्यो त के छ भने हामी नेपाल लोकतन्त्र नेपाली काङ्ग्रेस मात्र होइन, लोकतन्त्र मात्र होइन, सिङ्गै राष्ट्रियता धरापमा पर्ने खालको स्थिति अहिले देखिएको छ। तपाईँहरूले देख्नु भएको छ द्वितीय विश्वयुद्धको समयमा शीतयुद्धको अवस्था थियो। त्यो द्वितीय विश्वयुद्धमा को शीतयुद्ध अमेरिका र रुसको बिच सोभियत युनियनको बिचमा त्यो तत्कालीन सोभियत युनियन र अमेरिकाको बिचको द्वन्द्व शीतयुद्ध युरोपमा केन्द्रित थियो। अहिले विश्व शीतयुद्धको अर्को नयाँ चरण सुरु भएको छ जुन अमेरिका र चीनको बिचमा सबभन्दा ठुलो द्वन्द्वहरू छन्। संसारव्यापी रूपले द्वन्द्व सुरु भएको र अहिलेको केन्द्रबिन्दु साउथ एसिया हुन्छ। त्यहाँ माथि पनि हाम्रो तत्कालीन छिमेकी हुनाले नेपाल हुन्छ। एकातिर विश्व परिवेशमा अत्यन्त ठुलो द्वन्द्वात्मक भूमरीमा हामी छौँ भने अर्कोतिर दुईटा देशहरूको बिचको जुन शत्रुतापूर्ण दुईटा छिमेकी देशहरूको बिच शत्रुतापूर्ण द्वन्द्व छ। यो द्वन्द्वको फासमा हामी परेका छौँ र अहिलेको ओली सरकार राष्ट्रवादको ठुल्ठुलो कुरा गर्छ तर यी राष्ट्रवादहरू नक्कली राष्ट्रवाद हुन् भन्ने प्रमाणित भइसकेको अवस्था। नेपाली कङ्ग्रेसले यत्रो लामो ठुलो इतिहासमा नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र नेपालको सम्मानमा न दक्षिणसँग सम्झौता गर्यो न उत्तरसँग सम्झौता गर्यो। हामीले अहिले पनि हाम्रो भूभागको सम्बन्धमा बिना शर्त सरकारलाई गर भनेर चाहिँ हामीले समर्थन गर्यौँ। तर त्यो समर्थनको बावजुद अहिले जुन किसिमका गतिविधि एकातिर सी जिनपिङका विचार बोकेर चाहिँ नि अहिलेका नेकपाका नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि प्रशिक्षित हुन्। सी जिनपिङको विचारबाट प्रशिक्षित हुनु भने के हो? अरू सबै त अहिले बताउनु फुर्सद नहोला। त्यसको 13 दफा मात्रै तपाईँ पढ्नुहोस्, उसका 14 बुँदा मात्रै। 13 बुँदामा के छ भनेदेखि सम्पूर्ण राज्य सत्ता प्रहरी र चिनिया के अरे यो सेना पिपुल्स आर्मी सम्पूर्ण पार्टीको नियन्त्रणा हुनेछ भन्ने सी जिनपिङको विचार लिने पार्टी यो देशमा लोकतान्त्रिक हुन सक्छ भनेर तपाईँहरूले कल्पना गर्यो। त्यो मैले काङ्ग्रेस साथीहरूलाई मात्रै भने होइन, काङ्ग्रेसभन्दा बाहिरका साथी प्रजातन्त्रवादी हिजो कम्युनिस्टलाई भोट दिने साथीहरूले पनि सोच्नुपर्ने थियो। विश्व लोकतान्त्रिक विश्व हो, मानवाधिकारपूर्ण विश्व हो। मानवाधिकार र लोकतन्त्रको विरोधमा यो विश्वमा कुनै पनि विचार टिक्न सक्दैन। आज संसारभरि 196 भन्दा बढ्ता देशमा 3टा कम्युनिस्ट पार्टी तपाईँले गनेर 3टा भन्दा 4वटा गन्न गाह्रो हुन्छ। चीन, क्युबा र नर्थ कोरिया। अब अहिले नेपाललाई थप्यो भने नेपाललाई भनौँ तर उनीहरूलाई थप्न पनि गाह्रो छ। लोकतान्त्रिक ढङ्गले जितेका हुन् उनीहरू, कम्युनिस्ट भएर एकदलीय पद्धतिको नाताले त जित्या होइन। तर उनीहरूका सम्पूर्ण दृष्टिकोणहरू त्यतातिर उन्मुख छन् र कम्युनिस्ट यो विश्वव्यापी रूपबाट पतन भएको विचार, विश्वव्यापी रूपबाट चाहिँ हराएको के अरे कम्युनिस्ट विचारधारा यो प्रेतात्माको रूपमा नेपालीलाई जो प्रभाव पारेको छ त्यसलाई मन्सिनु पर्यो। अब दोहोऱ्याउनु भएन। त्यो कुरा चाहिँ सबै साथीहरूले
बुझ्नुपर्ने आवश्यक छ। किनभने हाम्रो युद्ध लोकतन्त्रको निम्ति युद्ध, हाम्रो युद्ध नेपालको स्वाभिमान र सम्मानको युद्ध, हाम्रो युद्ध नेपालको राष्ट्रियताको वर्चस्व र सम्मानको निम्तिको युद्ध। त्यही युद्धको क्रममा हामीले निरन्तर रूपबाट तपाईँहरूले हेर्नुभयो भने नेपाली कांग्रेसको यत्रो लामो यात्रामा हामीले गल्ती गरेका छैनौँ भन्ने कुरा हो। हाम्रा गल्तीहरूले नै सायद जनताले एकचोटि अर्को पनि हेरौँ न त भन्ने कहिलेकाहीँ चाहिँ नि के हुन्छ भने यो पनि भएन त्यो पनि हेऱ्यो अर्को हेरौँ न भन्ने पनि होला। अर्को चाहिँ नि के भनेदेखि दुईवटा मिलेको छ, दुईवटा मिलेपछि स्थिरता आउँछ कि यो देशमा। 29-30 पार्टी हुँदाखेरि 8-8 महिनामा परिवर्तन हुने सरकारभन्दा अलिकति स्थिर भयो भने त्यसले केही काम गर्छ कि न स्थिरता दिन सक्यो। 9 महिनादेखि दुईवटा पार्टी एक अर्काको पार्टीभित्र एक अर्काको बिचमा एकले अर्कोलाई दोषारोपणका बौछार छन्। तपाईँहरूले दुईवटा अध्यक्षले दिएका प्रतिवेदन राम्रोसँग पढ्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीको अहिलेको सम्पूर्ण चित्र त्यही बनाउनुहुन्छ। त्यति मात्रैले पनि पुग्छ, हामीले केही भन्नु पर्ने नै छैन। उनीहरू कति भ्रष्ट छन्। एउटा अध्यक्षले भनेको छ अर्कोले चाहिँ लोकतन्त्र विरोधी र यो पीडितहरूलाई चाहिँ नि कोर्टलाई न्याय नदिने कारण को हो भनेर भनेको छ भन्दाखेरि दुईटाको पोल खोलामा सम्पूर्ण कुरा नाङ्गिएको छ। यो कुरालाई हामीले जनस्तरमा पुर्याउनु पर्ने आवश्यक। यो जनस्तरमा पुर्याउनुको निम्ति सबभन्दा पहिला हामीभित्रको एउटा चाहिँ ठुलो आत्मविश्वासको खाँचो अहिलेको सबभन्दा ठुलो खाँचो नेपाली कांग्रेस हो। म आफै पनि भन्छु, मैले लेखा पनि छु, भन्छु हामीले प्रतिपक्षको भूमिका जुन ढङ्गले गर्नु पर्थ्यो त्यसमा हाम्रा केही कमजोरी भएकै। तर प्रतिपक्ष भन्नाले चाहिँ नि साथीहरूको एउटा कुरा चाहिँ नि कहिलेकाहीँ के पनि देखिन्छ भनेदेखि यो कम्युनिस्टले संशोधन गरे जस्तै माइकै फोरिहाल्ने, सभामुखलाई पिट्न गइहाल्ने, अर्थमन्त्रीको बजेटै खोसेर पिटपाट गर्ने खालको प्रतिपक्ष कांग्रेस हुन्छ। हामी 104 वर्षको राणा शासनपछि निरन्तर रूपबाट लोकतान्त्रिक यात्रा नेकपा एमालेलाई झापाबाट व्यक्ति हत्याबाट सुरु गरेको सर्वसत्तावादी र एकदलीय जनवादमा विश्वास गर्ने पार्टीलाई लोकतन्त्रमा रूपान्तरण गर्यो। 17,000 भन्दा बढ्ता नेपाली जनताको ज्यान लिने कम्युनिस्ट पार्टी माओवादीलाई हामीले लोकतन्त्रमा रूपान्तरण गर्यो। यो रूपान्तरणको प्रक्रियामा हामी अहिले पनि सबैको निम्ति सहजकर्ता, सबैलाई लोकतान्त्रिक संस्कृति सिकाउने, लोकतान्त्रिक पद्धतिमाथि चाहिँ नि आस्था जगाउने काम नेपाली कांग्रेसले गर्यो। तर नेपाली कांग्रेस जुन बेला लोकतन्त्रमाथि साँच्चै चुनौती आयो, लोकतन्त्रका आधारभूत सिद्धान्तमाथि चाहिँ नि हमला हुन थाल्यो भने नेपाली कांग्रेसले तीनटा ठुल्ठुलो इतिहासको नेतृत्व गर्यो। तपाईँमध्ये के अरे यो अहिले त गुगल पल्टाएर हेर्नुहोस्, एउटै पार्टीले 3टा ठुल्ठुलो क्रान्तिको नेतृत्व गरेर त्यो देशका जनतालाई लोकतन्त्र दिने पार्टी नेपाली कांग्रेस सिवाय कुनै छैन भनेर म दाबीका साथ भर्छु। तर अब कहिलेकाहीँ चाहिँ हामीले सोध्नुपर्ने कुरा के छ, यसबाट हामीले सम्पूर्ण रूपबाट गर्व लिनुपर्ने स्थिति छ। हामीले आत्तिनुपर्ने कुनै परिस्थिति छैन। नेपाली कांग्रेस अहिले पनि जनताको बिचमा त्यत्तिकै जनप्रिय छ। तर नेपाली कांग्रेसलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, नेपाली कांग्रेसलाई जीवन्त र नयाँ नेपाली कांग्रेस कसरी निर्माण गर्छ, त्यो पनि आन्तरिक रूपबाट हामीले धेरै सुधार अहिलेसम्म गरेका गल्तीहरूलाई चाहिँ आत्ममूल्याङ्कन गर्दै आफै भित्रबाट विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता। त्यो कुनै दिन पार्टीभित्रको आन्तरिक छलफल भयो भने म राख्नुलाई प्रवेश गर्न चाहन्छु। अहिलेको मूल कुरा लोकतन्त्रमाथि जुन ढङ्गको एकपछि अर्को सरकारको सम्पूर्ण असफलताको कारणले, भ्रष्टाचार र करुणताको कारणले र जनतालाई जुन खालको भ्रम र भुलको झुटका पुलिन्दाहरू बाँडी भ्रमका खेतीहरू गरी, त्यति मात्रै होइन हामी तिमीहरूलाई जिउँदै स्वर्ग जाने भर्याङ बनाउँछु भन्दा पनि नछाड्ने खालका भ्रम बाँडे। तर अहिले के प्राप्त छ, त्यस कारण हो जनता वाक्क भएका छन्। तर त्यो वाक्क भएको जनतालाई हामीले तताउने र आकर्षण गर्न अहिले पनि सकेको छैनन्। हाम्रा जिल्लाका नेताहरू, गाउँका नेताहरू र सम्पूर्णले हिजो को कतातिर लागेको थियो, अहिले पनि को छ भन्नुभन्दा पनि कांग्रेसलाई एकीकृत गर्नुपर्छ। आन्तरिक लडाइँ हामी आफ्नो ठाउँ बसेको
कम्युनिस्टसँग लड्नको निम्ति र लोकतन्त्र संरक्षण गर्नको निम्ति सम्पूर्ण काङ्ग्रेसका साथीहरूमा एकता अहिलेको सबभन्दा ठुलो आउँछ। त्यो एकता निर्माणको प्रक्रिया यस्तै खालका आन्दोलनहरूले यस्तै खालका गतिविधिहरूले अगाडि बढाउँछ। त्यसकारणले अहिले कम्युनिस्ट पार्टीको सरकारले जसरी अकर्मण्यता र अव्यवस्थाको कारणले संवैधानिक व्यवस्था विरोधीहरू पनि सल्भ लाउन थालेका तर लोकतन्त्रका विकल्प केही हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको अझ सुन्दर लोकतन्त्र, अझ परिवर्तित लोकतन्त्र, अझ परिमार्जित लोकतन्त्र मात्रै हो। त्योभन्दा अर्को कुनै विकल्प हुन सक्दैन। त्यसकारणले लोकतन्त्रको संवाद नेपाली काङ्ग्रेस हो। नेपालको इतिहास, राजनीतिक इतिहास कसैले लेख्यो, कसैले हेऱ्यो भने उसले जतिसुकै काङ्ग्रेस विरोधी भए पनि नेपाली काङ्ग्रेसका इतिहास नेपालको लोकतान्त्रिक इतिहास यत्रो गर्व बोकेको यो पार्टीका हामी प्रत्येक कार्यकर्ता साथीहरू म मेरो स्वाभिमान र नेपालको लोकतन्त्र संरक्षणको निम्ति अब नयाँ युद्धमा समर्पित हुन्छु भन्ने कुरा र गाउँमा आज कम्युनिस्टहरूले जुन ढङ्गको मन गरिरहेको छ। हेर्नुहोस् त, यो अहिलेको 1 वर्षभित्र 2144 जना महिलाहरूको बलात्कार भयो। कञ्चनपुरको निर्मला पन्तदेखि लिएर हरेक ठाउँमा चौरझारीका के अरे दलित महिलादेखि लिएर महिलाहरूको बलात्कारका सीमा नआएको स्थिति छ भने आत्महत्याको स्थिति झन्डै 2000 पुगेको छ। खाना नपाएर मर्नेहरूको स्थिति त्यस्तै छ। 185 जनाभन्दा बढ्ता सुत्केरीहरू हस्पिटलमा समयमा बेड नपाएर मृत्यु भएको थियो। हस्पिटलमा गयो, यत्रो कोभिड महामारी छ, सरकार परिपट्टि मरेर लडिरहेछ अब छ, तर न आइसियु छ, न भेन्टिलेटर छ, न चाहिँ उनीहरूले हस्पिटलमा चाहिँ साधारण बिरामीले चाहिँ औषधि उपचार गर्ने स्थिति छ। यो खालको परिस्थिति अहिले जसरी चाहिँ देशलाई दयनीय रूपमा परिणत गरिएको छ, यसको विरुद्धको आन्दोलनमा एउटा नयाँ ढङ्गले सुरु गर्न काङ्ग्रेसले यो आन्दोलनलाई चाहिँ हामीले यो प्रारम्भिक हो, यो वास्तवमा भन्ने प्रतीकात्मक हो। हामी चाहिँ अहिले यसपछि महाधिवेशनमा केन्द्रित हुनुपर्ने स्थिति छ। तर प्रत्येक गाउँमा अब यो आन्दोलनलाई एउटा स्वरूप, जनचेतनाको स्वरूपमा लिएर जानुको निम्ति म तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक रूपबाट आभार गर्छु। मलाई अत्यन्त खुसी लागेको छ कास्कीका यत्रा साथीहरूको बिचमा र मेरा अत्यन्त वरिष्ठ साथीहरू मञ्चमा हुनुहुन्छ, उहाँहरूको कुरा सुन्न पाइन् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक रूपबाट आभार व्यक्त गर्दै यहाँका आयोजकहरूलाई पनि धन्यवाद दिन्छु। तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कास्कीद्वारा आयोजित यो विशाल विरोध प्रदर्शन सहितको विरोध सभामा सामाजिक जीवनका, आम जीवनका धेरै तह र तबकाका दाजुभाइ तथा दिदीबहिनीहरूको उल्लेख्य उपस्थिति रहेको छ। आम कार्यकर्ता साथीहरूको उल्लेख्य उपस्थिति रहेको छ। यो सम्पूर्ण उपस्थितिलाई आयोजक समिति नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कास्कीको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनुका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्ष लक्ष्मी पाण्डेलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जनता दिइरहेको छ, सरकार जबरजस्ती जनताको चाहिँ कुरा सुन्नुपर्छ भने हठातमा के अरे संसद विगत संसदलाई चाहिँ तपाईँको चाहिँ संसदलाई अन्त गरिएको छ। अझै पनि सरकार जनताको कुरा सुन्न तयार छैन। अधिवेशन संसदमा आइरहेको छ। त्यसो भए कुनाले यो सरकारको विरुद्धमा आयोजना गरेर तपाईँ सम्पूर्ण साथी दाजुभाइ दिदीबहिनीहरू सरकारको यो विरुद्धमा धेरै ठाउँबाट धेरै टाढाबाट तपाईँहरू आउनुभएको छ। यसमा तपाईँहरूलाई पुनः धेरै धेरै धन्यवाद गरेर स्वागत गर्दै मेरो आफ्नो ध्यान यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हाम्रो यो विरोध प्रदर्शनको प्रमुख कार्यक्रम हो, त्यसैले विरोध सभा सभ्यताका लागि हामीले अगाडि सञ्चालकज्यू, आजको यस विरोध सभाका सभापति नेपाली काङ्ग्रेसका सभापति कृष्ण केसीज्यू, विरोध सभामा उपस्थित रहनुभएका विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, सायद अब केही समयमा आउनुहुनेछ। सम्पूर्ण तह र तबकामा रहनुभएका
नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यज्यूहरू, सम्पूर्ण तह तर्कमा रहनुभएका भातृ सङ्घ संस्थाका आदरणीय मेरा प्यारा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार गर्नुहोस्, जय नेपाल टक्राउँछु, जय नेपाल। आज नेपालमा हामीले भन्दै गर्दा विरोध सभा गर्दै गर्दा आज केपी ओलीका कान केही खाडो भएको हुनुपर्छ। अधिनायकवादी सर्वसत्तावादी केपी ओली कुर्सीको मोहमा मौरीमा महालपट्टि चाहिँ लपटिरहनु भएको छ। यसकारण नेपाली काङ्ग्रेस अब सडकबाट उत्रिनेछ। केपी ओली नेकपा सरकार होसियार भन्न म चाहन्छु नेपाल महिला सङ्घको तर्फबाट। 70 करोडको अडियो भिडियो आज सार्वजनिक हुँदै गर्दा नेकपा सरकारका भोटे कुकुरहरू, नेकपा सरकारका सभासदहरू मौन भएर बसेका छन्। महिला हिंसा हुँदै गर्दा, महिला हिंसा यथातन्त्र हुँदै गर्दा राष्ट्रपति बनाउँदै हाम्रै नेता महिलाहरूको हक हितको लागि बोल्छु भनेर राष्ट्रपति भएकी विद्या भण्डारी आज कोर्टीमा लक्ष्य भएर बसेकी छन्। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, अब झोलामा मकै तयार पार्नुहोस्, अब झोलामा फिनामा मकै भुटेर तयार पार्नुहोस्। अब सिंह दरबार घेर जानुपर्नेछ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसले हिजो प्रजातन्त्र फाल्यो, प्रजातन्त्र ल्यायो, पञ्चायत फाल्यो, राणा फाल्यो, अब लेनिनलाई पूजा गर्ने नेकपा फाल्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस मात्रै होइन, आज नेपाली जनता आत्तिएको छ। आज नेपाली आमा रोएकी छन्। आज यस्ता सबको पुत्र छोराहरूलाई पाउँदा म जस्ता आमा धेरै रोएका छन् सडकमा, म जस्ता आमा धेरै रोएका छन् सडकमा। म जस्ता आमाहरूलाई बलात्कार, हिंसा र एउटा सानो मायाको पोको देखाउँदै सोधा सिधा दिदीबहिनीहरूलाई सत्तामा पुर्याएर आज राज गर्दैछन्। यसकारण जुन हाम्रो अहिले सर्वसत्तावादी नेकपा सरकारको लागि आज हाम्रो यो सुरुवात हो, यसको लागि सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई तयार हुन फेरि पनि हामी सडकमा उत्रिनेछौँ। फेरि पनि हामी सडकमा उत्रिन बाध्य भएका छौँ। आज व्यापारीहरूले चाहिँ एउटा आफ्नो व्यापारको मूल्य पाएका छैनन्। सबकुछ छोरा जन्माउने आमाले छोराको आभास पाएकी छैनन्। सबकुछ छोरी जन्माउने आमाले छोराको महसुस गरेकी छैनन्। आज देश रोएको छ। यसकारण सम्पूर्ण नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै यो मञ्चमा नेपाल महिला सङ्घ नगर सभापति म माया बरालको समितिलाई मात्रै होइन, म मात्रै बोलेको होइन, सम्पूर्ण आम दिदीबहिनीहरू बोलेको हो। यसकारण यस मञ्च दिनुभएकोमा भातृ सङ्घ महिला सङ्घ तर्फबाट हार्दिक आभार प्रकट गर्दै जुन आजको दिनलाई हामीले स्वर्णिम दिनको रूपमा लिएर अब हामी सडकबाट सदन कब्जा गर्नेछौँ भन्ने उद्घोषका साथ मेरा भनाइहरू यही अन्त गर्दछु। जय नेपाल महिला सङ्घ। त्यसै गरी संक्षिप्त शब्दमा सम्बोधन गरिनुका लागि नेपाल तरुण दलका जिल्ला अध्यक्ष मनोज गुरुङलाई युवा विद्यार्थीलाई वर्तमान कम्युनिस्ट सरकारको सत्तावाद अधिनायकवादी विरुद्धको यस विशाल विरोध कार्यक्रमका सभापति आदरणीय कृष्ण के विशाल विरोध कार्यक्रम गरेका छौँ। अब यसको लागि हामीले सम्पूर्ण एउटा जनमानसमा हामीले चाहिँ यो कम्युनिस्टहरूको जति विरोध गरे पनि, यो सरकारको जति विरोध गरे पनि यो कमै हुन्छ। त्यसैले यो सरकारले भ्रष्टाचारी र अनि त्यस पछाडि चाहिँ यो बलात्कारी यो यस्ता खालका चाहिँ अब यी अपराधीहरूलाई उन्मुक्ति दिने काम यो सरकारले गरेको छ। र गर्दा गर्दा
हाम्रो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र दाईलाई पनि दुर्व्यवहार गर्ने स्थितिसम्म दुस्साहस पनि गरेको छ। अब नेपाली काङ्ग्रेसले आम जनताको भावनालाई बुझेर यो सरकारको विरुद्धमा अब नेपाली काङ्ग्रेसले आवाज उठाउनु पर्छ र यो सरकारलाई हामीले सच्चिनको लागि हामीले चाहिँ यहाँबाट चुनौती दिएर र भोलिका दिनहरूमा सम्पूर्ण जनताको चाहिँ भावनालाई बुझेर हामीले चाहिँ यो सरकारको विरुद्धमा यति एउटा कार्यक्रम मात्र होइन अरू थप कार्यक्रमहरू हामीले चाहिँ अब गर्दै जानुपर्छ र त्यसको लागि यो सरकारलाई चाहिँ सत्ताच्युत गर्नको लागि आम जनताको भावनालाई बुझेर आम जनताको भावनाका पक्षमा आम जनताको पक्षमा हामीले नेपालको हरेक जनताको पक्षमा हामीले चाहिँ एउटा चाहिँ स्वीकार्य चाहिँ सरकारको लागि नेपाली काङ्ग्रेसले अहिलेदेखि नै हामीले एउटा पहल कदमी उठाउनुपर्छ जस्तो मलाई लाग्छ र यो काङ्ग्रेस सरकार यो कम्युनिस्ट सरकारको विरुद्धमा नेपाली काङ्ग्रेसले जति पनि अब कार्यक्रमहरू गरेको छ यसको लागि चाहिँ हाम्रो यो भ्रष्टाचारी सरकारको लागि जति पनि कार्यक्रमहरू चाहिँ अब गरिएको छ त्यसको लागि अब नेपाल तरुण दल र युवाहरू चाहिँ तयार गर्नको लागि भोलिका दिनमा जुनसुकै चाहिँ परिस्थितिमा पनि उभिनको लागि म साथीहरूलाई म आह्वान गर्दै मेरो यो सानो शब्द 2 शब्दलाई यही अन्त गर्छु। हस्त धन्यवाद। जय नेपाल। साथीहरू, यस कार्यक्रममा उल्लेख्य रूपमा युवाहरूको सहभागिता छ, त्योभन्दा राम्रो रूपमा अझ विद्यार्थीहरूको पनि सहभागिता रहेको छ। त्यसैले सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका युवाहरूलाई उत्साह गर्नका लागि नेपाल विद्यार्थी सङ्घबाट जनप्रिय बहुमुखी क्याम्पसमा निर्वाचित सभापति आशिष गुरुङलाई सम्मानका लागि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु र त्यसै गरी सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरूको तर्फबाट छोटा शब्दमा संक्षिप्त शब्दमा यो सभालाई सम्बोधन गरिदिनुका लागि अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुमारलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस विरोध सभाका श्रोता अध्यक्षज्यू, यहाँ मञ्चमा बस्नुभएका आदरणीय नेता गणहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पोखरामा किन उपस्थित भइरहेका छौँ भन्ने कुरा हामी सबै सामाजिक सञ्जालदेखि, पत्रकारदेखि, सम्पूर्ण पेपरदेखि, एफएमदेखि हामी सबैलाई थाहा छ। आज हामी एउटै कारणले मात्र हामी पोखरामा भेला भएका हौँ। आज 77 जिल्लामा नै 10औं लाख 20औं लाख तरुण युवाहरू भेला हुनु भएको छ। एउटै कुराका लागि मात्र हो। हाम्रा पुस्तौँदेखि हाम्रा नेताहरूले ल्याएको लोकतन्त्रको लागि कमरेड केपी ओलीले धावा बोलिरहनु भएको छ। म एउटा मात्र कुरा भन्छु, कमरेड ओली, तपाईँ काङ्ग्रेससँग नतर्सिनुहोस्, काङ्ग्रेससँग नडराउनुहोस्, तपाईँ कमरेड प्रचण्डसँग मात्र डराउनुहोस्, उहाँका कुराको मात्र तपाईँले उत्तर दिनुहोस्, हाम्रो उत्तर दिनु पर्दैन। तपाईँले अर्को कुरा मात्रको अर्को कुरा गर्नुहोस्। तपाईँले दक्षिण र उत्तरका केही तपाईँका परम मित्रहरूलाई कोठामा ल्याएर तपाईँले भन्नुहोस्, लिपुलेख म अब किताबमा छाप्छु, तपाईँले मलाई केही गर्नुहुन्छ कि हुँदैन भनेर तपाईँले दक्षिणका तपाईँका अत्यन्त परम मित्रहरूलाई लम्पसार गर्न भन्नुहोस्। त्यति मात्र हामी उहाँलाई भन्छौँ। म अर्को कुरा भन्छु, मलाई एकजना मन्त्रीज्यू कि श्रीमतीले मलाई भन्नुभयो, अचम्मै लाज लाग्दो कुरा छ, तपाईँ काङ्ग्रेसहरू कसरी सहनु भएको छ? मेरो श्रीमानको जाति मैले सहन सकेकी छैन मन्त्री भएको कारणले। मलाई उहाँको श्रीमतीले भन्नुभएको थियो, आज अब तरुण युवा साथीहरू हामी जाति सहन सक्दैनौँ, अब जातिको विरुद्ध लड्नुपर्छ, सबै एक भएर अगाडि बढो भन्दै म नेपाली काङ्ग्रेस भन्छु, हजुर जिन्दाबाद भन्नुहोस्। अनि म यहाँबाट बिदा हुन्छु। नेपाली काङ्ग्रेस आजाद चर्को शर्मा, नेपाली काङ्ग्रेस आजाद चर्को शर्मा, नेपाली काङ्ग्रेस जय नेपाल। खाना नेपाल। त्यसै गरी यो विरोध सभालाई संक्षिप्त शब्दद्वारा सम्बोधन गरिदिनुका लागि नेपाली काङ्ग्रेसका नेता खेमराज पौडेललाई सविनय अनुरोध गर्दछु। विरोध सभाका श्रद्धेय सभापति, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति केसी केसीजी,
इस सभा का विशेष अतिथि पूर्व सभामुख, पूर्व महामंत्री नेपाली कांग्रेस का नेता तारानाथ राणा भारती, मञ्चासीन आदरणीय नेतागण, कास्की जिल्लाका विभिन्न कुना काप्चाबाट आजको यस विरोध सभालाई सफल गराउनको निम्ति उपस्थित हुनुभएका जनसागर, जो उर्लेको जनसागरमा उपस्थित हुनुभएका नेपाली कांग्रेसका दिदीबहिनी, दाजुभाइ, परम मित्र साथीहरू, अब धेरै लामो कुरा भनिरहनु पर्दैन। म तपाईँहरूलाई एउटा मात्रै कुरा के भन्छु भने, भारतको स्वतन्त्र सङ्ग्राम हुँदाखेरि जो महात्मा गान्धीले स्वतन्त्र सङ्ग्रामको चाहिँ उ गर्नुभएको थियो नि, त्यो बेला एकजना क्रान्तिकारी नेता भगत सिंह भन्ने चाहिँ नेता थिए। उनले के गरे भने संसद भवन चलिरहेको ठाउँमा गएर बम पड्काइदिए। बम पड्काएपछि किन यस्तो उद्दण्ड काम गरेको भनेर सुन्दा, तिमीहरू जो जनप्रतिनिधि छ, जो सरकार छ, त्यसका कान फुटेका रहेछन्, यसले त सुन्दै सुनेन। त्यसो भएको हुनाले मैले बम पड्काइदिएछु, यसको आवाजले अलिक टाठो हुन्छ र सुन्छ कि भनेर भनेका थिए। त्यस्तै आज हामीले नेपाली कांग्रेस प्रतिपक्षको रूपमा बसेका छ। नेपाली जनताले 2/3 जनमत दिएर भनेको जुन एउटा सरकार हो, त्यो सरकार जुन गतिमा जसरी चल्न पर्थ्यो हामीले पनि आशा गरेका थियौँ, चित्त बुझाएका थियौँ। जनताले अब एउटा राजनीतिक स्थिरता प्राप्त गरेर 5 वर्षसम्म यो सरकारले राम्रोसँग सत्ता चलाओस् भनेर आशा गरेका थियौँ। सरकारमा बसेको भोलिपल्टदेखि चाहिँदा नचाहिँदा थोत्रागफ गरेर जनविरोधी कार्यक्रमहरू, भ्रष्टाचार, दुराचार जो पनि साध्य छैनन्, यी सबै तपाईँहरूलाई बताइराख्नुपर्ने आवश्यकता छैन। यहाँ उपस्थित जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ यो सरकारले ज्यादती गर्यो, जनताको कुरा सुनेन। प्रतिपक्षको हैसियतले काङ्ग्रेसले पनि यसो गर्न जानु हुँदैन भनेर उसलाई जतिसुकै सुझाव दिए पनि टेरेन। त्यो नटेरेको हुनाले यो विरोध सभाको आयोजना आज 75 जिल्लाभरिमा यो विरोध सभाको आयोजना भएको छ। यस्तै जनसागर 75 जिल्लामा आज उपस्थित भएर यो भ्रष्ट सरकारको विरुद्धमा जनता जागेका छन्, नेपाली कांग्रेसका कार्यकर्ता जागेका छन् र नेपाली कांग्रेसका नेताहरूलाई यसरी गुपचुप लाएर नबस्नुहोस् है, हामीसँग अगाडि बढ्नुहोस्, नेताहरू खुट्टा दरा गरेर टेक्नुहोस्। यस्तो भ्रष्टाचारलाई परास्त गर्नको निम्ति, यसलाई त्यसबाट हटाउनको निम्ति तपाईँहरू एकदम अलिकति सजग भएर जानुहोस् भनेर पार्टीलाई पनि सचेत गराउनुको निम्ति आजको यो विरोध कार्यक्रम भएको छ। त्यसो हुनाले मैले अघि नै तपाईँहरूलाई भने, अब यो सरकारलाई जसरी भगत सिंहले बम पड्काएर सुनेन भनेर बम पड्काएर अलि राम्रो कान तेरा फुटेका सुन भनेर भनेका थिए, जतिसुकै भन्दा पनि नसुनेको हुनाले अब सदन र सडक तताएर यो सरकारलाई सही बाटोमा हिँडै भनेर खबरदारी गर्नको निम्ति यो सभा भएको छ। यो सभालाई सफल गर्नको निम्ति कुना कुनाबाट जसरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, कास्की जिल्लाको एउटा पुरानो कार्यकर्ताको हैसियतले तपाईँहरूको यो उत्साह, युवा भाइहरूको यो चाहिँ जोस, यसलाई देख्दाखेरि ममा पनि अझै पनि त्यो युवाहरूको एउटा जोस पलाएर आएको छ र म पनि महेन्द्रपुरदेखि पस्किएर तपाईँहरूसँग भुलेर आएको छु। अब हामी जाग्न पर्छ। युवाहरूले आँट्यो भने अग्ला सीमा सनहरू ढले, क्रूर अन्याय काँपे, सामन्तीका खडहरमा क्रान्तिका दूत नाचे, काला धब्बा रगतहरूका फुर्किए स्वार्थ हारे, गर्जी नवै भोकले प्राणको आश मारे। जाग्नुहोस् भाइहरू, धन्यवाद, जय नेपाल। यसै गरी यो मानव महासागरलाई सम्बोधन गरिदिनु हुनका लागि नेपाली कांग्रेसका नेता, नेपाल तरुण दलका पूर्व केन्द्रीय सभापति, पूर्व मन्त्री आदरणीय महादेव गुरुङलाई सविनय अनुरोध गर्दछु। जय नेपाल। कार्यक्रमका
सभापतिज्यू, मेरो आदरणीय दाई तारा भाटज्यू, हेमराज गुरुङ, मेरो मित्र यज्ञ बहादुरजी, आदरणीय भाउजू र मञ्च बस्नुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, आज महामारीको कारणले लकडाउन भएको लगभग 9 महिना भएको रहेछ। अहिले यो लकडाउनको समयमा जसरी गरिब जनताले दुःख पाएको छ, जसरी गरिब जनता तड्पिएको छ, त्यसरी कसैले पनि दुःख पाएको छैन कि भन्ने मैले सोचेको थिएँ। त्यो मात्र होइन रहेछ। अस्ति भर्खर म लेक साइड गएको थिएँ, बजारतिर गएको थिएँ, उद्योग धन्दा गर्ने साथीहरू, व्यापारी साथीहरू पनि त्यत्तिकै मार परेको रहेछ। र हरेक ठाउँमा साथीहरूले भन्नुभयो, किन काङ्ग्रेस बोल्दैन, काङ्ग्रेस किन बोल्दैन, त्यो हिजो काङ्ग्रेस खोइ भन्नुभयो। र आज चाहे जिल्ला प्रशासन कार्यालय जानुहोस् तपाईँहरू, चाहे प्रदेश प्रमुखको कार्यालय जानुहोस्, चाहे नगरपालिका जानुहोस्, कहाँ भ्रष्टाचार छैन भन्नुहोस् त? सबै ठाउँमा भ्रष्टाचार छ। यसबारे पनि साथीहरूले भन्नुभयो, तिमीहरूको पनि मिलीभगत छ भने भन, होइन भने भ्रष्टाचारको खिलाफमा बोल्न कसरी गाली के हो मागे भन्यो भने त्यसको पनि जवाब अब काङ्ग्रेसले दिनसक्नुपर्ने अवस्था आएको छ। हामी माथि पनि जनताले शङ्का गर्नुपर्ने अवस्था आयो र जनताको समस्यासँग हामी नजिकिन सकेनौँ। हिजो यही काङ्ग्रेस होइन, जनताको दुःखलाई आफ्नो दुःख सम्झने, जनताको पीडपकलाई आफ्नो पीडपक सम्झने यही काङ्ग्रेस होइन। तर त्यो काङ्ग्रेस चुप लाएर बस्यो। कम्युनिस्ट सरकारले, यो अधिनायकवादी सरकारले काङ्ग्रेसलाई यति हेऱ्यो कि हाम्रो वरिष्ठ नेतालाई चाहिँ पुलको उद्घाटन गर्न दिएन। त्यसपछि बल्ल काङ्ग्रेसले चाहिँ विरोधी कार्यक्रम गर्न सुरु गरेको छ। आज महामारीको कारणले जनताले दुःख पाएको छ। मैले काङ्ग्रेसको कुरा गरिरहेका छैन, एकजना गभर्नर भएको मानिस, तनहुको हाम्रो छिमेकी जिल्लाको कम्युनिस्ट पार्टीकै नेता हुनुहुन्थ्यो कुनै बेला, उहाँलाई पनि कोरोना लागेको रहेछ र उहाँले चाहिँ तपाईँको उपचार पाटन अस्पतालमा गर्नुभएको रहेछ। उहाँ जस्तो मान्छेले राम्रो उपचार पाउन सकेको रहेछ हेर्नुहोस् भने साधारण जनताको अवस्था के होला? अस्ति भर्खर एउटा सोसियल मिडियामा मैले हेरेको थिएँ, एउटा महिला कोरोनाको उपचार गर्न नसकेर मुख्यमन्त्रीको गएर रोएको पनि मैले देखेँ, न्युजमा देखेँ। त्यो अब काङ्ग्रेसले देख्ने कि नदेख्ने, त्यसबारे कानुन निकाल्दैन कि नगर्ने? यदि काङ्ग्रेसले जनताको पक्षमा उठ्दैनन् भने, जनताको पक्षमा बोल्दैनन् भने किन काङ्ग्रेसलाई जनताले सहयोग गर्ने भन्नुहोस् त? र चाहे 7 सालको चाहिँ परिवर्तनको कुरा भन्नुहोस्, चाहे चाहिँ 36 सालको भन्नुहोस्, चाहे 46 सालको, यी सबै आन्दोलनहरूमा युवाहरूको ठुलो योगदान छ, विद्यार्थीहरूको ठुलो योगदान छ। उनीहरूकै कारणले यी परिवर्तनहरू आएका थिए। अब म युवाहरूलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जसले गाउँमा जो बिरामी छ महामारीको कारणले, जसको फ्यामिलीलाई यो कोभिडको परीक्षण गर्नुपर्ने छ, उनीहरूले परीक्षण गर्न सकिरहेको छैन। उनीहरूलाई हामीले सहयोग गर्न कि नसक्ने, गर्न सक्ने नसक्ने? यो सरकारले अस्ति भर्खर 20 आजको क्षमता छ,
परीक्षण गर्ने भनेको थियो। अहिले आएर 6-7 उनीहरूको छैन। अहिले धेरै मानिसहरू संक्रमित छ भन्ने सुनेको छु। धेरै मानिसहरू संक्रमित भएर मरेको पनि न त सरकारले थाहा छ न त प्रतिपक्षलाई थाहा छ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, जुन मानिसले महामारी कोभिडको परीक्षण गर्न सकेका छैन, उनीहरू जसको चाहिँ त्यहाँ सम्बन्ध छैन, उनीहरूलाई ल्याएर परीक्षण गराउनु सरकारी अस्पतालमा। उनीहरूको उपचारको लागि तपाईँले सहयोग गरिदिनुहोस्। अनि त्यसपछि गएर चाहे चाहिँ प्रदेश सरकारको कार्यालयमा प्रमुखको कार्यालयमा किन नहोस्, चाहे नगर प्रमुखको कार्यालयमा किन नहोस्, चाहे सिडिओ अफिसमा करप्सन जति पनि भ्रष्टाचार भएको छ त्यसको खिलाफमा तपाईँले आवाज उठाउने नउठाउने, भन्नुहोस् त, युवा उठाउने नउठाउने? तपाईँहरूले भ्रष्टाचारको खिलाफमा आवाज उठाउनुहोस्। तपाईँहरूले महामारीबाट पीडित जनताको पक्षमा आवाज उठाउनुहोस्। यही नेपाली काङ्ग्रेस हो जसले चाहिँ राणालाई ढालेको थियो, राणा शासनलाई ढालेको थियो, पञ्चायत शासनलाई ढालेको थियो। यही काङ्ग्रेसले काङ्ग्रेसको अगाडिको नेकपा भन्ने सरकार चाहिँ केही पनि होइन, यो त त्यसै चल्छ। तपाईँले सुन्नु भएको होला गिद्रबाबुको भाषण, मैले फुक गरिदियो भने परिवर्तन भइहाल्छ, यो सत्ता परिवर्तन भइहाल्छ भन्नुहुन्थ्यो। काङ्ग्रेसले फुक गर्न चाहन्छ, यो नजान्ने कुरै छैन, परिवर्तन नहुने कुरै छैन। त्यसैले यहाँहरू सबैलाई म जनताको पक्षमा उभिनको लागि, पीडित जनताको पक्षमा उभिनको लागि म आह्वान गर्दै, अपिल गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। यो महासागरलाई संक्षिप्त शब्दमा सम्बोधन गरिदिनु हुनका लागि म नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, पूर्व सभापति आदरणीय एकेबहादुर थापालाई अनुरोध गर्दछु। यस कार्यक्रममा धेरै युवा साथीहरूको, विद्यार्थी साथीहरूको र युवा मनको सहभागिता रहेको छ। युवा मनको यो सङ्घर्षको सङ्ग्राममा नयाँ सञ्जीवनी थपिदिनु हुनका लागि, सम्बोधन गरिदिनु हुनका लागि म सबैलाई अनुरोध गर्दछु। कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि आइपुग्नु भएको छैन, विशिष्ट अतिथि तारा दाई, मञ्चमा रहनुभएका नेता साथीहरू खेमराज दाई, माधवजी मित्र भन्नुभयो अघि मलाई, म 40 वर्ष पुरानो मेरो परम मित्र भन्छु, माधव गुरुङजी लगायत यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू। धेरै कुराहरू आजको यो माहौलमा, आजको यो गर्मागर्म जोसयुक्त आमसभालाई धेरै विचारोत्तेजक र धेरै सारगर्भित अभिव्यक्ति केन्द्रीय अतिथि अर्जुन दाईले राख्नुहुनेछ। हामी सबैलाई थाहा छ, केही दिन अगाडि यो मुलुकमा केही रावणहरूले दमौलीमा राममाथि आक्रमण गरे। सुतेको बाघ बिउजियो। म सिम्बोलिक अर्थमा यहाँलाई निवेदन गर्दैछु। आज देशभरिबाट खबर हामीले प्राप्त गरेका छौँ कि 77 जिल्लामा जुन प्रकारले यस कास्की जिल्लामा हजारौं युवा विद्यार्थीहरूको सहभागितामा जोसिला नाराहरूका साथ सभाहरू, प्रदर्शनहरू भए, ती प्रदर्शनहरू देशैभरि भएका छन्। मलाई लाग्यो यो आमसभामा आइरहँदा केही रिपोर्ट गरेर केही कुरा अभिव्यक्ति दिने आशयले जुन आशयले म यहाँ आएको थिएँ, ती सबै असान्दर्भिक भए। ती रिपोर्टहरू ती सबै असान्दर्भिक र नरम साबित भए। म भन्छु काङ्ग्रेस जागेको छ। काङ्ग्रेस आजका मितिबाट काङ्ग्रेस बिउजेको छ। अघि नै मैले भने केही रावणहरूले दमौलीमा राममाथि आक्रमण गरेपछि बिउजेको काङ्ग्रेस
सुतेको बाघ बिउजेको छ। आज 77 जिल्लामा जुन प्रकारले बाघ सडकमा गर्जेको छ, म भन्छु प्रतिगमनका राजा आऊ देश बचाऊ भन्ने प्रतिगमनकारी फ्याउराहरू किनारा लाग। जनताबाट निर्वाचित भएर संविधानको मर्यादा नगरी संविधानको कत्लेआम गरेर सर्वसत्तावाद र अधिनायकवादको आकांक्षा पालेको नेकपाको सरकार रूपी फ्याउराहरू किनारा लाग। जमानामा भन्थे राजाको घोडा आयो बाटो छोड होइन, आजबाट कांग्रेसको घोडा आयो बाटो छोड भन्ने उठान सरकार तपाईँको छ। सडकमा कांग्रेसको बाघ गर्जेपछि, सडकमा कांग्रेसको घोडा कुदेपछि फ्याउराहरू स्यालहरू किनारा लाग्ने दिन आजबाट सुरु भए। अर्जुन दाइ हुनुहुन्न, म उहाँलाई आग्रह गर्थे यो तागत, यो कांग्रेसभित्र रहेको चुरो तपाईहरुले बुझ्न सक्नु भएन। केन्द्रले यो काम 1 वर्ष अगाडिले गर्नु पर्थ्यो। यिनै कम्युनिस्टहरू हुन्। गीता प्रसाद कोइरालाको सरकार पहिलोचोटि बहुदल आएर केन्द्रमा गठन हुँदा मदन भण्डारी कुर्लन्थे 29 दिनमै ढालिदिन्छौँ हामी यो सरकार, कर्मचारी र विद्यार्थी आन्दोलनको बम पड्काएर। यही पार्टी हो गीता प्रसाद कोइराला। नेकपा एमालेको सरकार उन्मत्त हुँदा भन्दै हुन्थ्यो बढी जोडिन खोज, फु गरेर ढालिदिउँला भन्दा ढालेको थियो। आज त कांग्रेसले 6 महिना कुर्यो, 29 दिन होइन, 1 वर्ष कुर्यो, 2 वर्ष कुर्यो, 3 वर्षसम्म कुर्दा पनि कम्युनिस्टहरूको मती सप्रिएन। के भनौँ, भ्रष्टाचारका हालमा चुर्लुम्म डुबेको छ कम्युनिस्टहरूको सरकार। यो कांग्रेसले भनेको होइन कि बहादुर थापाले भनेको होइन। त्यही पार्टीभित्रका सचिवालयका बहुमत सदस्यहरू, त्यही पार्टीको अध्यक्ष प्रचण्ड दाहाल, त्यही पार्टीका पूर्व प्रधानमन्त्री 3 जना, पूर्व प्रधानमन्त्री 2 जनाले लामो फेरि स्थायी समितिको बैठकमा पेश गरेका छन्। हाम्रो जवाफ नदेऊ, तर तिनीहरूको त जवाफ देऊ न। ओम्नीमा तिमीले के गर्यौ, यतिमा तिमीले के गर्यौ, व्हाइट बडीमा तिमीले के गर्यौ, एनसेलमा तिमीले के गर्यौ, 4G मा तिमीले के गर्यौ, 70करोडको अडियो काण्ड के भयो। हिजो पनि भ्रष्टाचार भएको थियो होला हामी मान्छौँ, तर हजारमा लाखमा सुन्नु पर्थ्यो। अहिले अरब घटी त भ्रष्टाचारको केसै छैन। अरबौंको खरबौंको भ्रष्टाचारमा सरकार डुबेको छ। हामीले मात्रै भनेको होइन, उनकै पार्टीका मान्छेले भनेका छन्। त्यसैले धेरै लामो नबोलिकन, जति बेला म विद्यार्थी थिएँ 36 सालमा, तपाईँ विद्यार्थीहरू जस्तै जोस खरोस बोकेका हामी माधव गुरुङ हामीहरू त्यो बेला नेतृत्व गर्थ्यौँ। बीपी कोइरालाको भाषण सुन्ने हामीले अवसर पाएका थियौँ। पञ्चायतको ढलिमाली थियो, आतंकको सन्नाटा थियो, काली लाग्दो दमन थियो, र पनि बीपी कोइरालाले हामी विद्यार्थीहरूलाई कीर्तिवीर युनिभर्सिटीको एउटा सभामा पञ्चायतको त्यत्रो बिगबिगी भएको बेलामा बडा विश्लेषण गरेर सटीक विचारोत्तेजक दिमागकै चक्कर आउने कुरा भन्नुभएको थियो। मलाई जल्जली याद छ कीर्तिपुरको विद्यार्थीको सभामा उहाँले धेरै स्तरका कुरा गर्नु भएन। भन्नुभयो पञ्चायत सोजाति भक्षकहरूको हान्ताको अखडा बनेको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक मार्न चाहन्न। बुझ्नुहोस्, पञ्चायत सोजाति भक्षकहरूको हान्ताको अखडा भएको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक हान्न चाहन्न। हामीले टर्र ताली बजायौँ, बुझेर बजायौँ कि नबुझेर बजायौँ, अहिले यतिखेर म बुझ्दछु त्यो कुरा। सोजाति भक्षकको हान्ताको अखडा भनेको पञ्चायतभित्रका विभिन्न गिरोहहरूको झगडाले पञ्चायत ध्वस्त भइसकेको थियो, जर्जर भइसकेको थियो, त्यो मरेको घोडा जस्तो थियो। त्यसैले बीपी कोइराला चाबुक हान्न चाहनुहुन्थेन। त्यो बीपी कोइरालाको हाइटबाट बोल्ने कुरा। म त हाइटको मान्छे होइन, तर उसको
त्यो बिपी कोइरालालाई बुझेको कार्यकर्ता 40 वर्षदेखि उनका यो बुवाको सङ्घर्ष गर्दै गरेको एउटा सङ्घर्ष व्यक्तिको नाताले मेरो वर्मले आज त्यही भन्छ, कम्युनिस्टहरू पनि सो जाति भक्षक आत्माको अखडा बनेका छन्। आज वारको पारको लडाइँमा लिप्त छन्। आज तिनीहरूको यत्रो झगडा छ, यिनीहरू मरिसकेका छन्। यो घोडालाई पनि म धेरै चाप खान्न चाहन्न। यो ओह्रालो लागेको मृग हो, यो ओह्रालो लागेको मृग हो। म यसलाई पनि धेरै लखेट्न चाहन्न। यति त भन्नुपर्छ मैले, भ्रष्टाचार गरे उखरो गाउँको खाऊ बुढी फुटा। एक दिन काङ्ग्रेस सत्तामा आएर तिनीहरूको आन्द्रा बुढी च्यातेन भने हामीलाई काङ्ग्रेस नभन्नु। काङ्ग्रेसमा त्यति दम छ अझै। काङ्ग्रेस मरेको थिएन, सुतेको मात्र थियो। दमौली घटनामा त जागेको छ। अघि नै भने अब पुरानो उखान छोडिदिनुहोस्, राजाको घोडा आयो बाटो छोड छोड छि होइन, काङ्ग्रेसको घोडा आयो बाटो छोड छोड अब सुरु आएको छ। त्यसैले म त काङ्ग्रेसको यो मञ्चबाट ऐलान गर्छु, भ्रष्टाचारमा लिप्त नेकपाका एक एक नेताको 79मा हुने निर्वाचन, सबै तहको निर्वाचनमा काङ्ग्रेसको यो चारतारे झन्डाको विजय पताका फहराएर यिनले नियुक्त गरेका आयोगहरूमाथि विश्वास नगरी कानुन बनाएर संसदबाट कठघरामा उभ्याएर जेल पसेनौँ भने हामी काङ्ग्रेस होइनौँ। यो हाम्रो सङ्कल्प हुन्छ नि। हरे राम ईश्वर भगवान, खाऊ खाने पनि खाऊ अझै खाऊ। तर कोभिडबाट अल्पालिएको महामारीबाट पिल्सिएर घरधरी रोएर ज्वरो 104 डिग्री ज्वरोले ट्याक्सीमा ओहोर गरेर हस्पिटलमा भर्ना नपाएकाहरूको चित्कार त सुन। स्याङ्जाका धनमायाको मृत्युको क्रन्दन सुन। यति त बिन्ती माने, यति त लाज राख। कोभिडको सामग्रीमा भ्रष्टाचार नगर। कोभिडको किट नक्कली नलिएर भुँडी नउछर। धेरै पाप लाग्छ, धेरै ठुलो अपराध, धेरै ठुलो घिनौना साजिस। देशका विरुद्ध यति निर्लज्ज प्रकाश त कसैले सीमा नाग्दैन। यतिको भ्रष्टाचार, ओम्नीको भ्रष्टाचार, फोर्जीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हामी हेर्दै गरौँला। तर स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचार यो जनताले सहँदैन। अब काङ्ग्रेस अघि मैले उनीहरू ब्याउजियो, काङ्ग्रेसको बाग सडकमा गार्जियो। कास्की जिल्लामा अस्ति केही ठाउँहरूले जुलुस निकालेछन् र भनेछन् कसले निकाल्छ यत्रो जुलुस कास्कीमा। आज देखे होला नि, मिटरले नाप्ने जुलुस तिनको किलोमिटरले नाप्नु पर्यो कि परेन। कम्युनिस्टहरूले झुक्क्याएर हामीलाई चुनाव हराए। कास्की जिल्लामा म जस्तो लगायत सबै कार्यकर्ताहरू चुनाव हार्यौँ। उनीहरूलाई लाग्यो हाम्रो राज्य सुरु भयो, बाप रे बाप, अब त अनकन्टा कोक बोल्छ हाम्रो खिलाफमा। तिमीले पाएको भोट जति त अब हामी सडकमा मान्छे गनाएर देखाउँछौ केही दिनमा। देखि त हेर 48 चुनाव कम्युनिस्टहरू कल्पना नगर, कल्पनै नगर। काङ्ग्रेस त आयो, स्थानीय निर्वाचनमा आयो, प्रदेश सभाको निर्वाचनमा आयो, संघीय संसदको निर्वाचनमा आयो। संसारको कुनै ताकतले पनि अब काङ्ग्रेसलाई रोक्न सक्दैन। यो हाम्रो सङ्कल्प अठोट हामी जनताका बिचमा पुगेर देखाउँछौँ र आजका मितिबाट हामीले अघि नै ऐलान गर्यौँ। काङ्ग्रेस अब बिउजिएको छ, काङ्ग्रेस अब गर्किएको छ। अब काङ्ग्रेस सुत्ने छैन। केन्द्रका नेताहरूलाई मेरो आग्रह छ, अब आज एक दिन जुस लागेर चुप्प लाउने होइन। आदरणीय शेरबहादुर दाइ पार्टी सभापति लगायत सबै नेताहरूलाई मेरो यो मञ्चबाट आग्रह छ, हामीलाई कार्यक्रम दिनुहोस्। कम्युनिस्टहरूलाई नाङ्गे झार बनाएर हामी
सडकमा डुलाउन सक्ने तागत हामीसित छ। यति भनेर बिदा हुन्छु। जय नेपाल। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसद्वारा आयोजित यो विशाल र्याली सहितको विरोध सभालाई सम्बोधन गर्नका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता अर्जुन नरसिंह केसी हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँको सम्मानमा, उहाँको स्वागतमा तालीको गडगडाटले स्वागत सम्मान भाव प्रकट गरिदिनुका लागि म सम्पूर्ण जनहरूमा अनुरोध गर्दछु तालीको गडगडाटले स्वागत गरिदिनुका लागि। र यो विरोध सभामा आसन ग्रहण गरिदिनुका लागि म नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता आदरणीय नेता अर्जुन नरसिंह केसीलाई आसन ग्रहणका निमित्त सविनय अनुरोध गर्दछु। साथीहरू, तालीको गडगडाटले कार्यक्रममा औपचारिक रूपमा स्वागत गर्न चाहन्छौँ हामी काश्मीरी जनताको तर्फबाट आदरणीय नेता अर्जुन नरसिंह केसीलाई आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहणका निमित्त। र यो कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गरिदिनुका लागि नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख आदरणीय नेता तारानाथ राणावाटलाई सम्बोधनका निमित्त सविनय अनुरोध गर्दछु। सभापति महोदय, जिल्लाको यो विरोध सभामा केन्द्रको प्रतिनिधित्व गरेर आउने नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति सदस्य अर्जुन नरसिंह केसीजी, डायसमा आसीन जिल्ला स्तरीय नेतागण र यहाँ उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, म यहाँहरूको हार्दिक अभिवादन गर्न चाहन्छु। अहिलेको मुलुकको सिचुएसन हामी सबैलाई कण्ठस्थ छ। शान्ति सुरक्षाको स्थिति कहाँ पुगेको छ, आर्थिक सामाजिक क्षेत्रमा कस प्रकारका ज्यादतीहरू भएका छन्, भ्रष्टाचारले कुन सीमा नागिसक्यो, कमिसन तन्त्र, कालाबजारी, मूल्य अभिवृद्धि र बजारमा सामानको अभावमा नेपाली जनता अहिले भौतारिएर हिँड्नुपर्ने अवस्था भएको छ। काठमाडौँमा मधेसतिरबाट आएका उहु किसानहरू अहिलेको जाडोमा एक सरो लुगा लगाएर 3-4 वर्षदेखि चिनी उत्पादक सामन्तहरूले उखुको मूल्य नदिएर त्यसको लागि सरकारलाई गुहार्न काठमाडौँमा छन्। 75 जिल्लामा आज प्रजातन्त्रका हिमायती हामी यही सभामा हेर्नुभयो भने यहाँ 4 पुस्ता छ। मैले 2007 सालमा क्रान्तिको अगुवाई गर्ने नेपाली काङ्ग्रेसको पुस्ताको सदस्य यहाँ देखेको छु। यही सभामा तपाईँ हाम्रै बिचमा। त्यसपछिका परिवर्तनका हर मोडहरूमा, हर आन्दोलनहरूमा, हर सङ्घर्षहरूमा नेपाली काङ्ग्रेसमा लड्ने, भिड्ने, जेल मेल, अपमान, अराष्ट्रिय तत्त्वको बिल्ला भिर्ने हामी त्यसपछिका पुस्ताहरू अहिले यहाँ उपस्थित छौँ। कुन चिन्ताले हो यो चौथो पुस्तासम्मलाई यहाँ बोलाएको? चौथो पुस्तासम्मको नेपालीहरूलाई यो विरोध सभामा देशभरिका 75 जिल्लामा यस्तै विरोध सभामा
आक्रोश व्यक्त गर्नका निमित्त अहिलेको सत्तासीन पार्टी र त्यसको सरकारलाई होसियारी गराउनका निम्ति हामीहरू उपस्थित भएका छौँ। अघि साथीहरूले बनाए जस्तै एक एक गरेर भ्रष्टाचारका काण्डहरू यहाँ गर्नुपर्ने स्थिति अहिले मैले देखिनँ। तर सबै साथीहरूलाई थाहा छ, एमनेस्टी इन्टरनेसनल यो अन्तर्राष्ट्रिय संस्था हो। यसले कसरी सर्वे गर्छ कसैलाई थाहा हुँदैन। यसका सर्वेहरू गाउँमा पुग्ने, जनताको सम्पर्कमा पुग्ने, जनता पनि हर पक्षको, राजनीतिक मात्रै होइन, व्यावसायिक मात्रै होइन, उद्योग वाणिज्य मात्रै होइन, किसान, मजदुर, विद्यार्थी अनि गोठालाहरूसम्म पुगेर मुलुकको आर्थिक स्थिति के छ, मुलुकमा भ्रष्टाचारको क्रम कस्तो छ र भ्रष्टाचारका नायकहरू को हुन् त्यसको भर्खरै एउटा रिपोर्ट सार्वजनिक भयो। जुन रिपोर्टले कम्युनिस्ट पार्टी, सत्तासीन कम्युनिस्ट पार्टी र त्यसका नेताहरूलाई स्पष्ट ढङ्गले तोकिदिएको छ। अनि जो मुलुक सम्हाल्नका निम्ति, जो मुलुकको विकासका निम्ति अत्यन्त कर्णप्रिय नारा दिएर समृद्धि र सम्पन्नताको नारा दिएर नथाक्नेहरू आज त्यही खानका लागि आफ्नो केन्द्रीय तहमा ओलीजीले के गर्नुभयो नेपाली जनताका विरुद्ध, नेपाल सरकारका विरुद्ध, नेपाली सार्वभौमिकताका विरुद्ध, नेपालको राष्ट्रिय एकताका विरुद्ध एउटा लामो दस्तावेज पार्टीको समितिमा पेश गरेका छ। त्यस्तै प्रचण्डजीले ओलीले कहाँ भ्रष्टाचार गर्नुभयो, देशलाई के अन्याय गर्नुभयो जस्ता कुराहरू समेटेर एक एक मुद्दाको जवाफका लागि त्यही समितिमा पेश गरेका छ। हेर्नुहोस् उनीहरूको दन्त बजान, उनीहरूको खानका निम्ति वा खाएको कुराका निम्ति आफै भित्रको त्यो दन्त बजान, त्यो झगडा आज नेपाली जनताले सम्पूर्ण ढङ्गले थाहा पाइसकेका छ। नेपाल हामी बडो यो संवेदनशील अवस्थामा, एकातिर भारत जस्तो सम्पन्न देश, रणनीतिक हिसाबले पनि ऊ शक्तिशाली छ, आर्थिक विकासका हिसाबले पनि ऊ अमेरिकाको दाँजोमा पुग्न थालिसक्यो, तेस्रो नम्बरमा छ। अर्कोतिर उत्तरतिरको हाम्रो छिमेकी चीन त्यस्तै सामरिक हिसाबले संसारको दोस्रो महाशक्ति हो र आर्थिक हिसाबले अहिले ऊ त्यही ढङ्गले अमेरिकालाई चुनौती दिँदैछ। यस्ता दुई महान छिमेकीहरूका बिचमा रहने सौभाग्य पाएको नेपालले तिनीहरूको समृद्धिबाट, तिनीहरूले देखाएको शासन पद्धतिबाट जनताको कसरी भलो गर्ने हो, देशको सार्वभौमिकताको सुरक्षा कसरी गर्ने हो, देशमा अमन चयन कसरी दिने हो भन्ने कुरा सिक्न नसकेर तिनको सम्पन्नता र उन्नति प्रगतिको सेयर हामीले पनि लिएर हामीले पनि यहाँ आउनुहोस्, हामी सहकार्य गर्छौँ, हामीलाई मद्दत गर्नुहोस् भनेर मित्रताको हात बढाउन नसकेर भारत र चीनलाई आपसमा जुधाएर शत्रुतामा परिणत गरेर नेपाल अहिले खेल्दैछ, सत्तासीन पार्टी खेल्दैछ। संसारका शक्ति केन्द्रहरू नेपालको भू राजनीतिक स्थितिको संवेदनशीलतालाई उपयोग गरेर भारत र चीनलाई कमजोर गराउनका निमित्त नेपालमा खेलिरहेका छन्। त्यसलाई नजरअन्दाज सरकार गरिरहेको छ। देशमा भ्रष्टाचार, कमिसन तन्त्र, नाफाखोरी सारा यो ढङ्गले पन्पेको छ, त्यसतिर अनदेखा गरिरहेको छ भने अब नेपाली काङ्ग्रेसले सुतेर होइन, निदाएर होइन, जाएर घर घरमा, सडक सडकमा र संसदमा हामीले आवाज बुलन्द गर्नुपर्छ र उनीहरूलाई सबक सिकाउने होइन। यदि नेपाली जनताका निम्ति उनीहरू संवेदनशील हुँदैनन्, राष्ट्रियताका प्रति संवेदनशील हुँदैनन् भने उनीहरूलाई सत्ताबाट च्युत गर्ने काममा नेपाली जनता आजदेखि
जागेको छ र यो जागरणको अन्त्य उनीहरूको अन्त्य नभएसम्म हुने छैन। हेर्नुहोस्, आज देश सार्वभौमतामाथि पनि प्रश्नहरू उठे। भारतले लिपुधुरा लिपुलेखमा एउटा प्रश्न उठायो, त्यसको जवाफमा नेपाल सरकार र नेपालको संसदले अर्को प्रश्न उठायो। अब त्यसको अन्त्य कहाँ गएर हुने हो? के यो सरकारले भारतसित सरेन्डर गर्छ, आफ्नो सत्ता लम्ब्याउनका निम्ति भारतसित मिलेमतो गर्छ, के गर्दैछ भन्ने कुरा त लुकी छिपी भारतीय नेताहरू, भारतीय र त्यहाँका खुफिया एजेन्सीका प्रमुखहरू, परराष्ट्रविदहरू यहाँ आएर खुसामद गरेको कुराबाट स्पष्ट हुन्छ। के कारणले हो चीनसँगको सिमानामा नेपालले न्यु खोजेको? त्यसको प्रश्न हामी खोज्दैछौँ। यसरी देशलाई सम्पन्न बनाउनुको सट्टा, देशको राष्ट्रिय सार्वभौमतालाई सुरक्षा दिनुको सट्टा, देशको स्वतन्त्रतालाई र यसको अखण्डतालाई आज आउन नदिने प्रयत्न गरेर राष्ट्रिय एकतामा सम्पूर्ण नेपालीलाई समेटेर अगाडि बढ्नुको सट्टा अहिलेको कम्युनिस्ट पार्टी र त्यसको सरकार नेपाली जनताका विरुद्ध नै, नेपालका छिमेकीहरूका विरुद्ध नै आफ्नो स्वार्थका निम्ति खेल गरिरहेको छ। यही स्थितिलाई बुझेर हाम्रो यो जुन जागरण हो, यो जागरणलाई अन्त्य हुन नदिने र अब विगतका जस्तो नेपाली जनताले, नेपाली सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, राज्यको शक्तिका स्रोत मतदाताहरूले चोरलाई चौतारो र साधुलाई सुली चढाउने छैनन्। राष्ट्रियताको सुरक्षाका निम्ति, प्रजातन्त्रका निम्ति, देशको आर्थिक विकास, गरिब जनताको हैसियत, आर्थिक हैसियत, सम्मानजनक हैसियतलाई अक्षुण्ण राखेर सुरक्षित गर्नका निम्ति नेपाली काङ्ग्रेसलाई मतदान गर्नेछन् भन्ने कुराको ज्ञान आजबाट हामी घर घरमा पुर्याउँ र अब साधुले सुली चढ्नुपर्ने स्थितिको अन्त्य होस् भन्ने निवेदन गर्दै यहाँसित म बिदा हुन चाहन्छु। जय नेपाल। आज जब नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आन्दोलनको घोषणा गर्यो, तब सबैजनाले गाउँ गाउँमा सल्लाह गर्नुभयो, टोल टोलमा सल्लाह गर्नुभयो। हामी मङ्सिर 29 गते कास्कीको टिप्लेढुङ्गामा जानुपर्छ र पृथ्वी चोकमा गएर यो सभालाई, र्यालीलाई सभामा परिणत गरेर अधिनायकवादी, सर्वसत्तावादी नेपाली सरकार, यो नेपाल सरकारलाई एउटा घचघच्याउनु पर्छ भनेर जुन किसिमको गाउँ गाउँबाट ऊर्जा बोकेर आउनुभयो, यसले नेपाली काङ्ग्रेसलाई ऊर्जा थपेको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट। आजको यो सभा केका लागि भन्दै गर्दाखेरि तपाईहरू नेपाली काङ्ग्रेसका वरिष्ठ नेतालाई आक्रमण हुने बित्तिकै तपाईहरूले यत्रो आन्दोलन गर्नु हुँदो रहेछ भनेर हरेक मिडिया कर्मीहरू र हरेक जनताले हामीलाई सोधिराख्नु भएको छ। त्यसको पनि म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता कुनै मान्छेहरू काटेर, जङ्गलमा मान्छे काटेर जेल बस्नु भएको थिएन, झापामा मान्छे काटेर, मान्छेका टाउका काटेर जेल बस्नु भएको थिएन। गणतन्त्रका लागि उहाँले आफ्नो जवानी, सबै जवानीहरू अर्पित गर्नुभएका वरिष्ठ नेतालाई जुन किसिमको व्यवहार गरियो, त्यसका लागि हाम्रो यो विरोध हो। वरिष्ठ नेता, त्यस्तो त्यागी नेतालाई जुन किसिमको यो सरकार, अधिनायकवादी सरकारले त्यस्तो व्यवहार गर्छ भने तपाईँ हाम्रा के अभिगति होला? त्यसका लागि हो आजको यो आन्दोलन, यो विरोध सभा त्यसका लागि हो। सबैजनालाई एउटा सुरुवाती दिन, सुरुवाती मात्रै हो। आजको आन्दोलन भनेको एउटा सुरुवात मात्रै हो। सबैजना यो भ्रष्टाचारी सरकार, महिलाहरू 3 महिनाका बच्चादेखि 70 वर्षका महिलाहरूलाई बलात्कार गर्ने, बलात्कारीहरूलाई संरक्षण गर्ने सरकार अब आजका दिनबाट यो सरकारको दिन बन्ती भएको छ। उल्टा दिन गरेर बस्यो हुन्छ। यही सभाबाट, यही मञ्चबाट नेपाली काङ्ग्रेसले चुनौती दिन चाहन्छ। आज धेरै नबोलिकन सम्पूर्ण साथीहरू गाउँ
सर्टिफिकेट तपाईँहरू सर्टिफिकेट पढेर अब जागिर कहाँ पाइन्छ भनेर पत्र पत्रिकामा विज्ञापन खोज्ने बेलामा तपाईँहरू आन्दोलनमा झन्डा लिएर तपाईँहरू सडकमा आउनु परेको अवस्था छ। त्यसका लागि हो यो आन्दोलन। अब सबैजना जाग्नको लागि र तयार रहनको लागि म सबैजनालाई निवेदन गर्न चाहन्छु। पोखराको कुरा गर्दै गर्दाखेरि म यहाँका मेयरलाई चुनौती दिन चाहन्छु। तपाईँका 13 करोड मात्र होइन मेयर साहब, त्यो 13 करोड भित्र रहेका तमाम भ्रष्टाचारहरूलाई हामी अब एक गरेर खोदल्नेछौँ। यही समयमा यति भन्दै फेरि पनि सबैजना उपस्थित गर्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न बनाइदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी आफ्नो व्यस्त समयका बावजुद पनि आजका प्रमुख अतिथिले यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न जुन समय हामीलाई प्रदान गर्नुभयो त्यसका लागि प्रमुख अतिथि लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट धन्यवाद। जय नेपाल। हामी कार्यक्रमको समापनको चरणमा प्रवेश गरिसकेका छौँ। नेपाली काङ्ग्रेस कास्कीको आयोजनामा विशाल विरोध प्रदर्शन सहित विरोध सभामा सहभागी सम्पूर्ण जनहरूमा सभापतिको आसनमा रहेर जुन नेतृत्व गर्नुभयो यस कार्यक्रमका सभापति एवं नेपाली काङ्ग्रेस कास्कीका सभापतिलाई आफ्नो सभापतीय मन्तव्य राख्दै कार्यक्रमको समापन गरिदिनुका लागि सबैलाई अनुरोध गर्दै म पनि कार्यक्रमबाट बिदा चाहन्छु। जय नेपाल। कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र मञ्चासीन भएका श्रद्धेय नेतागणहरू र उपस्थित भएका सम्पूर्ण पार्टीका श्रद्धेय साथीहरू, पत्रकारजीहरू, सुरक्षा निकायजीका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पोखरेलीवासीहरूलाई यो कार्यक्रममा जुन उपस्थिति जनाउनु भयो यसको लागि म आयोजकको तर्फबाट सबैलाई हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट। र आज यहाँका बिचमा हामीले एउटा कार्यक्रम पार्टीको केन्द्रले आयोजना गरेको र कार्यक्रम तय गरेको कार्यक्रम आज हामीले यहाँ सम्पन्न गरिरहेका छौँ। र यो सम्पन्न गरिरहँदाखेरि म गाउँ गाउँबाट आउने पार्टीका सबै कार्यकर्ताहरू र पार्टीको यो कार्यक्रमलाई सम्बोधन गर्न आउने केन्द्रीय प्रमुख अतिथि केन्द्रीय सदस्यज्यू लगायत हामीलाई यो ठाउँमा हामीले यो कार्यक्रम गरिरहँदा मैले देखेको छु यहाँ लामो समय लकडाउनबाट व्यापारमा परेको मार र त्यो अस्तित्वबाट पनि आज हामीले यहाँका सटरका अगाडि यो जुन कार्यक्रम गरेका छौँ यो कार्यक्रमबाट यो सटरका व्यापारी साथीहरूलाई पर्न गएको जुन मर्का छ त्यो मर्का भइरहँदाखेरि पनि हामीलाई शालीनतापूर्वक यहाँको उपस्थिति सहित भएर जुन कार्यक्रम गर्न सहयोग गर्नुभयो यसको लागि सबै कास्की पार्टीको आयोजकको तर्फबाट यहाँहरू सबैलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र म आज मेरो पहिलो कुरामा आज युवाहरूको एउटा फेसबुकको भनाइलाई उद्धृत गर्दै नितान्तै यो मेरो भनाइ युवाहरूलाई दिन चाहन्छु। आज फेसबुकमा कहिलेकाहीँ हेर्ने गर्छु म र त्यहाँ एउटा लेखिने गरे हुन्छ कसैले कसैको बारेमा, विशेष गरेर युवा केटाहरूले उमेरका युवतीहरूलाई फेसबुकमा एउटा स्ट्याटस कहिलेकाहीँ लेख्ने गरिन्छ र त्यहाँ लेखिएको हुन्छ प्रिय तिमी छौ र पो म बाँचेको छु त्यसैले तिमीलाई शुभकामना भनेर त्यो लेखिया हुन्छ। आजलाई धेरैलाई लाग्छ काङ्ग्रेसको इतिहासमा हामीले धेरै उतार चढाव खेल्यौँ, धेरै उतार चढाव पछाडि काङ्ग्रेसले हरेक इतिहासका कालखण्डमा काङ्ग्रेसमाथिको आक्रमण, काङ्ग्रेसमाथि गरिने चाहे त्यो सत्तामा रहने पार्टीको दमन होस् चाहे राजनीतिक आफ्नो अभिष्ट पुरा गर्ने बन्दुक बोकेर जङ्गल पस्ने मार्क्सवादी दर्शन र हँसिया हतौडाको झन्डा बोकेर आमूल परिवर्तनको रूपमा लाग्ने कम्युनिस्ट हुन् सबैको प्रहार नेपाली काङ्ग्रेसमाथि छ। हामीले देख्यौँ 7 सालबाट अहिले पछिल्लो 65-63सम्म आउँदाखेरि पनि त्यसको निशानाको तारो काङ्ग्रेस बन्यो। त्यो काङ्ग्रेस बनिरहँदा हामीले नेतृत्व गरेर यो परिवर्तन ल्यायौँ, जनताले यो व्यवस्था पाए, यो संविधान पाए, जनताले एउटा आशा जगायौँ, एउटा विश्वास जगायौँ र जनतालाई भरोसा गर्नुहोस् भनेर भन्यौँ।
तर त्यही संविधानभित्र ल्याएको संविधान पछाडि हामीले निर्वाचन हामीले पराजित भयौँ। त्यो पराजित हुँदा धेरैले प्रश्न यो काङ्ग्रेस कसरी बाँचेको छ, यो काङ्ग्रेसलाई केले बचाएको छ। यत्रमा हत्या हुन्छ, काङ्ग्रेसका लाखौँ कार्यकर्ता घर छोडेर विस्थापित भए, हजारौँ मान्छेले शहादत प्राप्त गरे, हजारौँ मान्छे अङ्ग भए। यस्तो हुँदा अनि चुनाव हुन्छ, काङ्ग्रेस हार्छ, तर काङ्ग्रेस शालीनतापूर्वक काङ्ग्रेस कहीँ कसैलाई नबिगारी बस्छ। यो काङ्ग्रेस कसरी बाँचेको छ आज एउटा प्रश्न छ। त्यसको एउटै कुरा हो, मैले अहिले भने प्रिय तिमी छौरोको म बाँचेको छु शुभकामना भने जस्तो युवा तरुण विद्यार्थी तिमी छौ र काङ्ग्रेस बाँचेको छ, तिम्रो आशामा बाँचेको छ, तिम्रो भरोसामा बाँचेको छ र तिम्रो भविष्यको लागि काङ्ग्रेस बाँचेको छ। काङ्ग्रेस अब काङ्ग्रेसको लागि होइन, काङ्ग्रेस अब मभन्दा माथिका उमेरको लागि काङ्ग्रेस बाँचेको छैन। काङ्ग्रेसले नेतृत्व आफ्नो पदको लागि होइन, काङ्ग्रेसले युवाको लागि, त्यो युवा नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घको युवा मात्रै होइन, त्यो युवा तरुण दलको युवा मात्रै होइन, त्यो युवा नेपालभित्रको कम्युनिस्टको युथ फोर्समा लागेको युवालाई पनि काङ्ग्रेसले संरक्षण र नेतृत्व गर्नुपर्छ। कम्युनिस्टका झन्डा बोक्ने युवाको लागि पनि यो काङ्ग्रेसले आज हरेक मोडमा आफूलाई उभ्याएको छ। त्यसैले युवा तिमी छौ र काङ्ग्रेस छ, त्यसैले तिमी छौ युवा र काङ्ग्रेस छ। त्यसैले हामीले यो परिस्थितिमा पनि हामी आन्दोलनमा आयौँ। आज हामीले देख्यौँ के फरक छ, कम्युनिस्ट र काङ्ग्रेसमा के फरक छ। एउटा प्रश्न छ, म धेरै यसको जवाब उत्तर दिन्न, एउटा मात्रै कुरा दिन्छु म। आज हजारौँ मान्छे पोखरामा निस्के, हामीले कसैलाई दबाब दिएनौँ, कसैलाई करकाट गरेनौँ, हामीले शालीनतापूर्वक हामीले सोसल मिडिया र फोनबाट अनुरोध गरेँ, हामीले माइकिङ गरेनौँ, हामीले वाल पेन्ट लेखेनौँ, हामीले कुनै पेपर छापेनौँ। हामीले जनतालाई भन्यौँ आउनुहोस् तपाईँहरू 29 गते पोखरा आउनुहोस्, चिप्लेढुङ्गामा जम्मा आउँ। अनि गएर कोठेरी चोकमा कार्यक्रम गऱ्यौँ भन्यौँ, हजारौँको जुलुस आज चिप्लेढुङ्गाबाट जुलुस आयो। आज तपाईँलाई एउटा उदाहरण म दिन्छु, सायद यही कार्यक्रम कुनै कम्युनिस्ट पार्टीको नाममा हुन्थ्यो भने हामीले सुरक्षा निकायका साथीहरू देखेका छौँ। सुरक्षा निकायका साथीहरू त हुन्छन् नै। यदि यो कुनै कम्युनिस्टहरूको यो कार्यक्रम र जुलुस थियो भने यहाँ पानीका फोरा बोक्ने दमकल पनि हुन्थ्यो। किन कम्युनिस्टहरू अनुशासन हेर्नुहुन्छ, तिनले कहाँ कसका गाडी फोड्छन्, तिनका कार्यकर्ताले कसका सट्टरमा ढुङ्गा हान्छन्, तिनका कार्यकर्ताले कसका मोटरसाइकलको ट्युबको हावा फालिदिन्छन्, आगो लाग्छ भनेर सँगसँगै दमकल हुन्थ्यो। तर आज हजारौँको जुलुस हामीले यहाँ निकाल्यौँ। मैले अहिले भने यो सट्टरका व्यापारीहरूलाई मर्का परेको छ, म फेरि पनि क्षमा याचना उहाँहरूसँग चाहन्छु। तर हामीले पृथ्वी चोकको पोखराको यो मेन चोकमा एउटा गाडी यो कार्यक्रमका कारणले रोकिएन, एउटा कसैलाई अश्लील शब्द यो कार्यक्रममा उपस्थित उनले बोलेन। हामीले बाटो चल्न दिएका छौँ, दोकानहरू सम्म भएका खुल्न दिएका छौँ, कसैलाई अप्ठ्यारो गर्नौँ। काङ्ग्रेस र कम्युनिस्टको फरक यही हो। यति बुझ्यो भने काङ्ग्रेस त्यो थाहा हुन्छ साथीहरू, यति बुझ्यो पुग्छ, धेरै बुझ्नु पर्दैन। त्यसैले यो कोरोनाको यो महामारीमा काङ्ग्रेस किन सडकमा आयो, काङ्ग्रेस के को लागि सडकमा आयो, म आज अनुरोध गर्न चाहन्छु सबैसँग। आज हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले प्राप्त गरेका छौँ, यो प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आन्दोलनको इतिहासलाई हेऱ्यो भने यो ख्यालको छैन साथीहरू। 7 सालबाट पछिल्लो ६५-६३को आन्दोलनसम्म आइरहँदाखेरि यति धेरैले कुर्बानी गरे, यति धेरैले शहादत प्राप्त गरे। हामीले गऱ्यौँ, सरकारमा रहनेहरूले गरे, बन्दुक बोकेर जङ्गल जाने माओवादीले गरे। हामीले कसैले यो गणतन्त्र कसले ल्याएको भनेर कसैले प्रश्न गर्छ भने त्यसको उत्तर यो गणतन्त्र कम्युनिस्टले होइन, तत्कालीन एमाले होइन, तत्कालीन बन्दुक बोकेर जङ्गल पसेको माओवादीले ल्याएको यो गणतन्त्र होइन साथीहरू। यो गणतन्त्र भ्यालेन्टाइन डेमा कुनै प्रेमिकाले प्रेमिकालाई किस्तीमा राखेर दिएको गुलाबको फुल होइन साथीहरू। हेर्छ यो गणतन्त्रमाथि, यो गणतन्त्रलाई ख्याल्न चाहन्छौँ। यो गणतन्त्र प्राप्त गर्न बिपी कोइरालाले सुरु गरेको आन्दोलनबाट पछिल्लो आन्दोलनसम्म आइरहँदा काङ्ग्रेसका हामीले देखेका छौँ बन्दुक बोकेर गणतन्त्र ल्याउँछु भन्ने प्रचण्डजी र बैलगाडा चढेर अमेरिका जान्छु भनेर गणतन्त्र आउँदैन भने खड्गबलीजीलाई एक्का हुनुपर्छ। एउटा कुराको त्यो के एक्का हो भने यो आन्दोलनको गणतन्त्र ल्याइरहँदा
प्रचण्डजीलाई थाहा छ कि छैन? लमजुङमा पढाइरहेको कक्षा कोठामा पढाइरहेको मुक्तिराम अधिकारी मास्टरलाई झुडेर मरिसकेपछि चित्त नबुझेर चिरेर चक्कुले चिरेर रगत बगाउँदै ल्याएको गणतन्त्र हो। यो गणतन्त्र कास्कीको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसका श्रद्धेय नेता सल्यानका कृष्णबहादुर गुरुङलाई हत्या गरेर आएको यो गणतन्त्र हो। माछा पुछ्रेका टेकबहादुर गुरुङको हत्या गरेर आएको गणतन्त्र हो। यो गणतन्त्र मिजुरेका रतन सिंह गुरुङको हत्या गरेर आएको गणतन्त्र हो। हंसपुरका पशुपति राणावागलाई हत्या गरेर आएको यो गणतन्त्र हाम्रा नेताका रगतसँग मात्रै होइन, काठमाडौँमा बैलगाडा चढेर गणतन्त्र आउँदैन भनेर कम्युनिस्टले कहीँ भाषण गरिरहँदा काठमाडौँको बसन्तपुरमा 80 वर्षको गिरिजा प्रसाद कोइरालाले यो देशमा गणतन्त्र ल्याउँछु भन्दा हानेको लाठी त्यो निधारमा बद्लिरहँदा गिरिजा प्रसाद कोइरालाको रगत र कास्की जिल्लाका शहीद नेताहरूको रगत ल्याएर साटेर ल्याएको गणतन्त्र हामी कसैले खोज्न दिँदैन, कसैले आश नगरे हुन्छ, कसैले विश्वास नगरे हुन्छ। काङ्ग्रेस एउटा चुनाव हार्दैन, यो देशबाट गणतन्त्र खोज्छौँ भनेर कम्युनिस्टले पनि नसोचे हुन्छ, हिजोका राजा महाराजाले पनि नसोचे हुन्छ। मैले सुने केही दिन अगाडि पोखरामा एउटा जुलुस निस्क्यो साथी हो, अचम्मैको जुलुस निस्क्यो र अनौठो भयो पोखरा। अब खत्तम यो पोखरामा अरू कोही पार्टी नि छैनन् भनेर सारा मिडियालाई प्रचार गर्न थाले, जनताका मुखामुख हुन थाले। हामीले भन्यौँ यो पोखरा प्रजातन्त्रको यो उर्वर भूमि हो, यो गणतन्त्रवाद विरोधी साम्यवादी कम्युनिस्ट एकदलीय राजावादीको भूमि होइन पोखरा। हामीले देखेका छौँ 36 सालको बहुदलीय निर्दलमा राजाले पञ्चायतको पहिलोमा भोट हाल्ने कम्युनिस्टहरू पञ्चहरूलाई एकै ठाउँ भोट हाल्दाखेरि पनि बहुदलले जिताएको यो प्रजातान्त्रिक उर्वर भूमि हो साथीहरू। हामी यो खोज्न दिँदैनौँ, खास गरी प्रजातन्त्रवादीले यो गणतन्त्र खोज्न दिँदैन। त्यसैले यो गणतन्त्र हाम्रो रगतसँग साटेर ल्याएको गणतन्त्र हो। बिपी कोइरालाको विचार र सिद्धान्तले उर्वर भूमिलाई जगाएको गिरिजा प्रसाद कोइरालाको रगत, सल्यान कृष्णबहादुर गुरुङ, टेकबहादुर गुरुङ लगायतका नेताहरूको रगतसँग ल्याएको यो गणतन्त्र कोही कम्युनिस्टको शासनले यो गणतन्त्र खोज्न सक्दैन साथीहरू। त्यसैले म अनुरोध गर्छु यो प्रजातन्त्रको भूमिबाट हामीले आज यो कम्युनिस्ट सरकारको हामीले यो खड्ग ओलीलाई हामीले मागिरहेका छैनौँ राजीनामा, हामीले भनेका छैनौँ तिमीले सत्ता छोडो भनेर। हामीले भन्यौँ हामीले खड्ग प्रसाद ओलीलाई किडनी फेर्नु भएको छ, दुई पटकसम्म फेर्नु भएको छ, बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ। हामीले भन्यौँ सम्माननीय मुलुकको प्रधानमन्त्री तपाईँ अध्यक्ष कम्युनिस्ट पार्टीको होला, तर प्रधानमन्त्री मेरो पनि हो, मेरो प्रिय प्रधानमन्त्री। तपाईँलाई नेपाली काङ्ग्रेसका हजारौँ लाखौँ जनताको शुभकामना छ। तपाईँ स्वस्थ रहनुहोस्, तपाईँ निरोगी हुनुहोस्, डोक्टरले 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, हाम्रो कुनै आपत्ति छैन। हामीले शुभकामना दिएका छौँ, हाम्रो शुभकामना छ। तर हामीले देख्यौँ कहिलेकाहीँ उल्टो मती हुन सुरु गरेपछि खड्ग प्रसाद ओलीको कुर्सी हाम्रा कारणले होइन, उनकै पार्टी प्रचण्डका कारणले जाँदैछ। प्रचण्डले लेख्नुभयो 19 पेपरको एउटा यो सरकारको बारेमा, वर्तमान प्रधानमन्त्रीले सरकार चलाइसकेपछि सरकारमा कति खराबी र बदमासी गर्नुभएको छ। खड्ग प्रसाद ओलीलाई प्रचण्डले लेखेको लभ लेटर छ एउटा, त्यो लभ लेटर 19 पेपरको लभ लेटर छ। त्यहाँ उहाँले लेख्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले जनताको शान्ति सुरक्षा कायम गर्न सक्नु भएन। सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले लकडाउन लगाउनु भयो, खाना नपाएर फुटपाथमा हिँडेका मजदुर र श्रम गर्ने जनतालाई तपाईँले राहत पार्न सक्नु भएन। कोरोनाबाट प्रताडित भएर अय्या भनेर गाडीमा छटपटाइरहेका मान्छेले मृत्युको शय्यामा जान पर्यो, त्यहाँ परिवारले भेट्न पाएनन्। सेनाले प्लास्टिकको आएर डोजरले खाल्टो खनेर लास गर्यो, तिनले औषधि पाएन। तपाईँ यिनै बदमासी यिनै खराबी गर्नु भएको छ। त्यसैले तपाईँले प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर कसले भन्यो? प्रचण्डले, यो काङ्ग्रेसले। अनि त्यसको विरुद्धमा फेरि प्रियसी कमरेड प्रचण्ड तपाईँका जवाब, तपाईँका लभ लेटरले मेरो मुटु छिया छ भनेर सुरु गर्दै उहाँले 38 पेटे फेरि अर्को लभ लेटर पठाउनु भयो। 38 पेपर लभ लेटरमा फेरि लेख्नुभयो, प्रचण्डजी तपाईँले हिजो
क्यान्टिनमा बसेका तपाईँका लालसिंहहरूलाई बाँड्न लगेको अरबौँ रुपियाँ कहाँ हाल्नुभयो उहाँले सोध्नुभयो। प्रचण्डलाई सोध्नुभयो तपाईँले 17,000 मान्छे किन मार्नुभयो? तपाईँले गाउँबाट गाउँ रित्तिने गरेर गाउँमा एउटा विचार मान्ने पार्टीका मान्छेलाई विस्थापित किन गर्नुभयो भनेर आज प्रश्नका लभ लेटर चलेका छन्। त्यसैले हामीले भनेका छौँ आज ती दुईटै लभ लेटरमा एउटा 38 पेजे छ, एउटा 19 पेजे छ। 38 र 19 को 67 पेजे लभ लेटरमा कहीँ उठेन लिपुलेखको बारेमा प्रश्न, कहीँ लेखिएन काला पानीको बारेमा, कहीँ लेखिएन काङ्ग्रेसका जीवनजङ साईले उत्तरबाट चाहिँ चीनले सिमाना मिच्यो भनेर एउटा ज्ञापन पत्र सरकारलाई बुझाउनु भयो, त्यसको बारेमा बोलिएन। कोरोनाको उपचार नपाएर गाडीमा हस्पिटल चार्दै मरेकी, पोखरामा स्यान्डेबाट आएकी, पोखरामा आएर मृत्युवरण गरेकी धनमाया गुरुङको बारेमा लेखिएन। खाना नपाएर सडकमा काम खोसिएका मजदुरको बारेमा लेखिएन। बन्द भएका सटर र उद्योगहरूका बारेमा लेखिएन। सरकार उल्टो कर तिर्न, सरकार उल्टो ऋण लिन सरकार आज दबाबिएको छ। त्यहाँ के लेखियो? सत्ताको सौदाबाजीको रूपमा म तिमीलाई यो कुरा दिन्छु, मलाई सरकारमा बस्न देऊ। त्यसैले हामीले भन्यौँ यो सरकार जनताका नजरमा गिरेको छ। काङ्ग्रेसको नजरमा गिर्यो भन्दा प्रतिपक्ष हो भन्नु होला। जनताका नजरमा सरकार गिरेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा सरकारको नेपाली जनताको सिङ्गो नेपालको शिर निहुरिएको छ। आज हामीले त्यसैले भन्यौँ खड्ग ओली तिमी सुध्र, हामी अझै पनि राजीनामा माग्दैनौँ। तिमी सुध्र, तिमीले सरकारमा परिवर्तन गर, जनताको बारेमा बोल, उपचार नपाएकाको बारेमा बोल। तपाईँको कोरोनाका औषधि खरिद गरिरहँदा ओम्नीले गरेको अरबौँ रुपियाँ भ्रष्टाचार, वाइट बडी प्लेन किन्दाखेरि गरेको 4 अरबको भ्रष्टाचार, अनि तपाईँले भ्रष्टाचारको चाहमाथि राखेका तपाईँका मन्त्री गोकुल बाजकोटा, अनि बालुवाटारको जग्गाको लाल पूर्जा सिराना हालेर तपाईँका भाइर अर्थमन्त्री बनाएका विष्णु पौडेललाई कारवाही गर, तर सरकार तिमी नै चलाऊ हामीले भनेका छौँ। यो हाम्रो हार्दिकता हो, हाम्रो यो महानता हो। हाम्रो यो हार्दिकताको महानतालाई यदि खड्ग ओलीले कमजोर ठान्छन् भने यो सरकार त रहँदैन। हेर्नुलाई इतिहासमा जहाँसुकै काङ्ग्रेस चुनाव हारेको छ, अर्को चुनाव जित्छ प्रजातन्त्रमा, तर कम्युनिस्टहरूले हार्यो भने सधैँको लागि सत्ता गुमाएका छन् इतिहासमा। हामी चाहन्छौँ, हामी त सधैँ लडेको पार्टी, हामीले सधैँ हातेमालो गरेर गइरहेको ताते गरेर आन्दोलनमा गइरहेको कम्युनिस्ट पार्टी यो देशमा रहोस् भन्ने हाम्रो चाहना छ। यो देशमा कम्युनिस्ट पार्टी बाँच्नुपर्छ भन्ने हाम्रो चाहना, तर हामीले दिएका आशीर्वादले लाग्दैन भने ऊ उसका कारणले जान्छ। त्यसैले मैले यहाँसँग के अनुरोध गर्न खोजेको हो भने यो मुलुक अहिले आक्रान्त छ, हामी सडकमा आएका छौँ। धेरैलाई लाग्छ रामचन्द्र पौडेल पिटिएसी मात्रै काङ्ग्रेस आयो, त्यो मात्र होइन, त्यो संयोग हो, त्यो संयोग हो। काङ्ग्रेस सडकमा आउँदै थियो, सडकमा आउने सवालमा जाँदा हामी केही ढिला भएका थियौँ। त्यसैले आज तपाईँले जुन उपस्थिति, भव्य उपस्थिति गरेर पोखरालाई यो काङ्ग्रेसको पक्षमा होइन, काङ्ग्रेस हुन जरुरी छैन, कम्युनिस्ट पनि हुनु, तर पोखरेली जनता, कस्केरी जनता गणतन्त्र र प्रजातन्त्रको पक्षमा छ भनेर जुन प्रदर्शन गर्नुभयो त्यसलाई आयोजक जिल्ला नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट पूर्ण आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो खालको भावना प्रजातन्त्रको रक्षाको लागि तपाईँले सधैँ व्यक्त गरिरहनुहोस्। सडकमा आवश्यक अनुसार आउने पनि गर्नुहोस् भन्दै म अन्तिममा यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका श्रद्धेय प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण सहभागी साथीहरू, पत्रकारजीहरू, सुरक्षा निकायका साथीहरू र विशेष गरेर म पुनः पनि फेरि धन्यवाद दिन चाहन्छु। मेरो धन्यवादले तपाईँहरूको आज गरेको व्यापारमा गरेको घाटा पुरा हुँदैन, तर पनि म तपाईँहरूसँग आज नतमस्तक हुँदै यहाँका सटरहरूले जुन कार्यक्रम गर्न हामीलाई सहयोग गर्नुभयो त्यो सबै व्यापारीहरूलाई म सबैभन्दा धेरै मुरी धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित भएकोमा सबैलाई धन्यवाद सहित बिदा हुन्छु। जय नेपाल। र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। बोल्नु त नाम भनेर भन्नु कि के भयो यतिकै? हुन्छ त म कसरी भन्ने, नाम सहित भन्ने कि के भन्ने? हुन्छ त नाम सहित भन्ने। जय नेपाल। म सरोज केसी, नेपाल विद्यार्थी सङ्घ पूर्व केन्द्रीय सदस्य।
यति बेला आज हामी मुलुकभर सर्वसत्तावादको विरुद्धमा र वर्तमान सरकारले गरेका नेपाली जनताका व्यतिथिका र विकृति विसङ्गतिका विरुद्धमा अग्रमोर्चामा 77 जिल्लामा नेपाली काङ्ग्रेसले विरोध सभा कार्यक्रम आयोजना गर्यो र हिजो मात्रै युवाहरूले देशैभरि सिटी जुलुस गरेर केपी सरकारलाई र वर्तमान गठबन्धन सरकारलाई के सन्देश दिएको छ, हामी सडकमा किन आउँदैछौँ र सडकमा आउनुको तात्पर्य के हो भन्ने बारेमा जनतालाई कोभिड-19 को बीचबाट जसरी एउटा घेराबन्दीमा पारिएको छ, जुन रोगभन्दा पनि नेपाली जनतालाई भ्रष्टाचारको उपहार दिने र जनताको बीचमा के आक्रान्त परिवेशहरूलाई सँगसँगै जोडेर लाने कामका विरुद्धमा हामी नेपाली काङ्ग्रेस सडकमा उत्रेको छ। नेपाली काङ्ग्रेस मात्रै होइन, नेपाली काङ्ग्रेस र काङ्ग्रेससँग जोडिने अन्य युवा साथीहरू पनि सडकमा आएका छन्। म आग्रह गर्न चाहन्छु, हामी सर्वसत्तावादको विरुद्धमा र नेपाली जनतालाई परेको पीर मर्काका विरुद्धमा सडकमा निस्केर यो सरकारले सर्वसत्तावाद र अधिनायकवादका विरुद्धमा जमाएको एउटा कथित युद्ध र मोर्चालाई चाहिँ हामी यसलाई तोडेर छाड्नेछौँ र जनताको अधिकार, जनताको नासो जनताकै बीचमा फिर्ता गर्ने गरेर हाम्रो अभियान र आन्दोलन तयार भएको छ। आजबाट सुरुवात भएको आन्दोलनले सङ्घर्षका यात्राहरू सुरुवात भएका छन्, यो यसै टुङ्गिने छैन। अब हाम्रा पर्यायवाची सङ्गठनहरू, लोकतन्त्रवादी सङ्गठनहरूले जब हामीमा प्राप्त अधिकारलाई निश्चित रूपमा फिर्ता गरेर जनताको बीचमा लोकतन्त्र, लोकतान्त्रिक पर्यायवाची शब्दलाई निर्माण गरेर फिर्ता गर्नका निम्ति हामी लागेका छौँ। यो ज्यान रहेसम्म, आस्था रहेसम्म, विश्वास रहेसम्म मुलुकको परिवर्तनका निम्ति नेपाली जनताको बीचमा नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसले लोकतन्त्रको नासो जनतालाई नै फिर्ता गर्नेछ भन्ने उद्घोष गर्दै आजबाट सुरुवात भएको विरोध सभा निरन्तर हाम्रो आन्दोलनमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै नेपाली नागरिक र जनतालाई यसमा साथ र समर्थन दिन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। ल भन्नु त क्वेसन सोध आज कार्यक्रममा बताइदिनु न। 29 गते नेपाली काङ्ग्रेसले 77वटा जिल्लामा देशव्यापी बृहत प्रदर्शन गर्दैछ। यो प्रदर्शन यो सरकारको निश्चित विरोधका लागि मात्रै विरोध नभएर पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन परिवर्तन भयो, एकल चाहिँ तपाईँको एकलौटी जुन राजा शासनको विरुद्धमा नेकपा कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस मिलेर 7 दल मिलेर जुन एउटा चाहिँ जनआन्दोलन भयो, त्योबाट स्थापित चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि नै खतरा पर्ने गरी अहिले जुन ओली सरकार भ्रष्टाचारमा लिप्त भएको, चाहिँ स्वास्थ्यमा पूर्ण रूपमा असफल भएको र पुनः राजावादीहरूले यो परिवर्तन केका लागि भनेर परिवर्तनकै विषयमा उनलाई ठडाउँदै गर्दा चाहिँ तपाईँको यो सरकारको औचित्यमाथि एउटा ठुलो गम्भीर प्रश्न चिन्ह खडा भयो। प्राविधिक हिसाबले नेकपाले जितेको यो निर्वाचन, तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाली काङ्ग्रेसको यो लोकतन्त्र प्राप्तिको आन्दोलनमा ठुलो योगदान थियो। त्यो कारणले अब सरकारले गरेका गलत क्रियाकलापका विरुद्ध समयमै आवाज उठाइएन भने यो परिवर्तन, यो हामीले हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्छ भन्ने हेतुले आज नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्देशनमा भातृ सङ्गठनहरू सबै परिचालन गरेर 29 गतेबाट जुन यो आन्दोलन सुरु भएको छ, यो आन्दोलनले भ्रष्टाचार देशमा भइरहेको छ, सत्तान्ध हुन्छ, तर तल्लो तहमा भएका भ्रष्टाचारलाई भ्रष्टाचारै भएको छैन, यो सुशासन हो, राम्रो छ, सफल छ भनेर केपी ओलीले जसरी चाहिँ संरक्षण गर्न खोजिरहेका छन्, यो संस्थागत भ्रष्टाचार हो। त्यो भएर अब यसका विरुद्ध बोल्नुपर्छ भनेर कङ्ग्रेस सरकारमा आएको हो। अब यो सरकार चाहिँ हिजो नेपाली काङ्ग्रेस राणाका विरुद्ध, राजाका विरुद्ध, पञ्चका विरुद्ध लड्यो र हामीले भन्ने गरेका थियौँ हाम्रा अग्रजहरूले चाहिँ तपाईँको ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब कम्युनिस्ट अतिवादका विरुद्ध हामी शहीद बन्न तयार छौँ भनेर भन्दै गरेको चाहिँ अवस्था, यो बाध्यात्मक अवस्था जुन भ्रष्टाचार र संस्थागत अवस्थाका कारणले गर्दा नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ र यसका भातृ सङ्गठन र जो लोकतन्त्रमा आस्था राख्ने चाहिँ नेपाली जनताहरू कम्युनिस्टको अतिवादका विरुद्ध लड्न अब तयार रहन नेपाल विद्यार्थी सङ्घका तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट म हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
Kasih